हाम्रो प्रभु चाहिँ जीवित हुनुहुन्छ अनि जब एक दिन म घुँडा टेकेर म दिउँसोको एक बजी प्रार्थना गर्दै थिएँ अनि प्रार्थना गर्दै गर्दा प्रभु मसँग बोल्नुभयो अनि जब प्रभु मसँग बोल्नुभयो प्रभुले भन्नुभयो हेर छोरी तँ चाहिँ टिम्बोरे जा तैँले त्यहाँ गएर प्रार्थना गर छुटकाराको लागि त्यो परिवारबाट टाढामा छ भनेर प्रभु मसँग बोल्नुभयो अनि म झसँगै भएँ अनि मैले सोचेँ कि साँच्चै नै प्रभु तपाईँ मसँग बोल्नु भएको हो अनि म त्यतिकै म बाहिरी आएँ अनि बसेँ अनि बेलुका प्रार्थना गरेँ प्रभु त्यसरी बोल्नुभयो अनि भोलि प्रार्थना गर्छु प्रभु त्यसरी बोल्नुभयो अनि मैले प्रभुलाई भने प्रभु यदि तपाईँ चाहिँ मसँग बोल्नु भएको हो भनेदेखि चाहिँ तपाईँले त्यो मान्छेको सब सबै कुरा मलाई तपाईँले देखाउनुहोस् अनि म चाहिँ जान्छु भनेर अहिले प्रभुलाई भने त्यसरी म ठकिरहेँ अनि जब बेलुका प्रार्थना गरेर सुते अनि रातिको एक बजी प्रभु मसँग बोल्नुभयो प्रभुले भन्नुभयो हेर छोरी तँ यही छोराको लागि तैँले प्रार्थना गर भनेर फोटो देखाउनु भयो अनि त्यसको बादबाट मोबाइल नम्बर दिनुभयो प्रभुले मलाई त्यो केटाको मोबाइल नम्बर अनि म त्यतिकै झर उठेँ अनि मैले प्रार्थना गरेँ अनि मैले प्रभुलाई भने प्रभु म जान्छु अनि त्यसको भोलिपल्ट भयो अनि भोलिपल्ट भयो मैले कसैलाई पनि भनेको छुइनँ अनि जब मेरो घरमा एल्डरनियामा आउनुभयो मेरो भाउजू अनि मैले उहाँलाई भने भाउजू मलाई प्रभुले यस्तो यस्तो कुराहरू दिइराखेको छ म के गर्नु अनि उहाँले भन्नुभयो तँलाई फोन नम्बर थाहा छ भने त्यति बेला मेरोमा फोनहरू थिएन अनि मैले भने छ है मलाई थाहा छ अनि मैले भाउजूलाई भने अनि उहाँले खोज्नुभयो अनि जब फोनहरू फोन नम्बर भाउजूलाई मैले भने अनि जब उहाँले फोनहरू यताउता गरेर खोज्नुभयो अनि त्यो मान्छेलाई भेटायो आमेन अनि उहाँको मण्डली उहाँको पास्टरहरू है अति नै खुसी हुनुभयो अनि बोलाउनु भयो अनि जब यसरी हामी जब गुरुजनहरूको हामी एउटा अधीनमा एउटा कभरिङमा बसेर गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई त्यत्तिकै प्रशस्त आशिष दिनुहुन्छ अनि जब त्यसरी म है त्यसरी म प्रभुमा बढेँ अनि जब त्यहाँनिर घरमा हामीलाई प्रार्थना गर्नको लागि बोलायो अनि गयो प्रार्थना गर्नु अनि हामी फर्केर आयो अनि त्यसको भोलिपल्ट त्यो भाइले चाहिँ न सिक्किममा न थुलामा गाडी चलाउँदै थिएछ टनलमा मैले देखेको थिइनँ अनि जब प्रभुले चाहिँ मलाई फोटोमा देखाउनु भएको अनि त्यसको भोलिपल्ट हामीले प्रार्थना गर्न फेरि बोलायो त्यो भाइ पनि आउनु भएको रहेछ अनि हामी प्रार्थनाको लागि बस्यौँ अनि त्यो भाइ भित्र पसेर आयो अनि म एकदमै म चाहिँ छाँगाबाट खसेको जस्तो भएँ अनि मैले प्रभुलाई भित्रीबाट धन्यवाद दिएँ प्रभु तपाईँले देखाउनु भएको जुन फोटोमा देखाउनु भएको मान्छेलाई मैले यहाँनिर भेटेँ भनेर मैले भित्रीबाट प्रभुलाई धन्यवाद दिएँ अनि झन् मलाई विश्वास बढ्यो जस्तो फोटोमा दिनुभएको त्यस्तै मैले त्यहाँनिर भेटाएँ अनि जब हामी प्रार्थनाको लागि बस्यौँ अनि हामी प्रार्थना गर्दै थियौँ प्रार्थनाको लागि हामी बसेर त्यो भाइ आफूले पश्चाताप गर्न थाल्यो जब मलाई परमेश्वरले देखाएको कुराहरू कुनै कुरा पनि मैले त्यो भाइलाई भनेको थिइनँ अनि प्रार्थनै गर्दै थियो अनि जब मानिसलाई मानिसले कहिले पनि परिवर्तन गर्नु सक्दैन जब परमेश्वरको आत्माले त्यो मानिसलाई छुन्छ त्यो मानिस आफै नै परिवर्तन हुन्छ अनि जब त्यो भाइ यति साह्रो पश्चाताप गर्यो अनि उसले भन्नु थाल्यो उसले गरेको गल्तीको कुराहरू भन्नु थाल्यो अनि जब परमेश्वरको आत्माले त्यो भाइलाई छुयो त्यो भाइ आफू नै कायल भयो अनि जब प्रार्थना गर्यो अनि प्रभुले भन्नुभयो हेर छोरी त्यो छोरा बसेको जग्गामा डरलाग्दो मृत्यु र दुर्घटनाको कुराहरू आइराखेको छ तैँले प्रार्थना गर अनि जब त्यो भाइको लागि प्रार्थना गरेर हामी फर्क्यौँ अनि तप हामी सबैलाई थाहा छ सिक्किममा डरलाग्दो भुइँचल गयो अनि न सिक्किममा अनि जब त्यो भाइ एक हप्ता भयो प्रार्थना गरेको अनि उसको साथीहरूले उसले पुरा बोलायो बिहान अनि ऊ चाहिँ गएन अनि जब उसको साथीहरूले बोलाए उसले धेरै सामानहरू किनेर पनि त्यो टनलमा लगाइसकेको अनि उसको साथीहरूले बोलाउँदाखेरि पनि ऊ गएन अनि जब त्यहाँनिर डरलाग्दो भुइँचाल गयो अनि भुइँचाल गएको भोलि पर्सिपल्ट उसको साथीहरूलाई फोन गरेर सोध्यो उसले अनि सोद्धाखेरि उसको साथीहरू त्यही टनलमा बिसजना
त्यहीँनिर पुरेर मर्यो ऊ मात्रै बाँच्यो। परमेश्वर चाहिँ चाहनुहुन्छ कि एकजना मानिसको पनि आत्मा नष्ट भएको परमेश्वर चाहनुहुन्न। परमेश्वरले चाहिँ जहिले पनि बनाउनुहुन्छ, परमेश्वरले कहिले पनि भित्काउनुहुन्न। भित्केको जग्गामा परमेश्वरले जोड्नुहुन्छ, लडेको जग्गामा परमेश्वरले उठाउनुहुन्छ, निधाएको जग्गामा परमेश्वरले झकझकाउनुहुन्छ। अनि जब त्यो भाइ मेरो चर्चमा आयो अनि उसले एउटा गिफ्ट अनि खदा लिएर आयो अनि उसले भन्यो मलाई खदा लाउँदै भन्यो दिदी तपाईँले गर्दाखेरि म बाँचे भनेर दिदी धन्यवाद। अनि मैले भने भाइ तिमीले मलाई धन्यवाद नदेऊ, तिमीले परमेश्वरलाई धन्यवाद देऊ, तिमीले मलाई धन्यवाद नदेऊ, तिमीले परमेश्वरलाई धन्यवाद देऊ। मैले बचाएको होइन तिमीलाई, तिमीलाई त परमेश्वरले बचाएको हो। केवल मलाई त परमेश्वरले पठाउनु भएर म त त्यहाँनिर गएको मात्र हो भनेर मैले भने। अनि त्यतिकै बादमा परमेश्वरले मलाई स्टेप बाई स्टेप परमेश्वरले बढाउँदै लानुभयो, आमेन। अनि त्यसको बादबाट परमेश्वरले मलाई तँ वेस्ट सिक्किम जा भन्नुभयो। अनि मैले प्रभुलाई भन्ने, प्रभु म वेस्ट सिक्किम किन जाने? प्रभुले भन्नुभयो तँ सिबा भन्ने परिवारको घरमा गएर तैँले प्रार्थना गर। अनि मैले प्रभुलाई सोधेँ प्रभु म त्यहाँनिर किन जाने? प्रभुले भन्नुभयो त्यहाँनिर त्यो परिवारमा डरलाग्दो मृत्यु सुसाइडको कुराहरू आइराखेको छ, तँ जा। अनि प्रभु तीन खेप मसँग बोल्नुभयो, एक खेप दुई खेप म कहिले पनि हिँड्दिनँ। जब प्रभुले मलाई घरिघरि भन्नुहुन्छ अनि म चाहिँ जाने गर्छु। अनि मेरो पास्टर बाउलाई मैले भने अङ्कल प्रभुले मलाई यो कुराहरू दिनुहुँदैछ। अनि मैले त्यति बेला सोच्दै थिएँ कि क्रिस्चियनमा त सिबा भन्ने नाम त हुँदैन भनेर म आफूले सोचिरहेको थिएँ। त्यतिकै बादमा मेरो पास्टर बाउले फोनहरू गर्नुभयो, खोज्नुभयो अनि त्यो सिबा भन्ने नामको मान्छेलाई पनि भेटायो, आमेन। अनि जन्ममा विश्वास बढ्यो। अनि त्यतिकै त्यो परिवारमा हामीलाई प्रार्थनाको लागि बोलायो। हामी छजना आमाहरू, हामी प्रार्थनाको टिमको आमाहरू गएको थियौँ अनि प्रार्थना गर्नु गयौँ। अनि जब प्रार्थना गर्दै गर्नु त्यहाँनिर हामी बस्यौँ। अनि जब मैले भने उहाँहरूलाई प्रभुले मलाई यसरी देखाएर आएको हो, त्यहाँको पास्टर नेनीले हामीलाई बोलायो, उहाँहरू पनि हामी साथमै हुनुहुन्थ्यो। अनि जब मैले भन्नु थालेँ प्रभुले मलाई यो कुराहरू खाएर चाहिँ म आएको भन्दाखेरि त्यहाँनिर घरको आमा है, कति आमा चाहिँ कति छिट्टो बोल्ने हुन्छ, अनि त्यहाँको घरको आमा जुरुक्कै उठेर उहाँले भन्नुभयो हो बहिनी जुन कुरा परमेश्वरले तिमीलाई देखाएको कुरा यो चाहिँ एकदमै राइट कुरा हो, किनकि मेरो हस्बेन्डले चाहिँ हिजोअस्ति मात्रामा घरको मुनि रुखमा मेरो हस्बेन्ड झुन्डिसकेको थियो। त्यति बेला हँसियाले डोरी काटेर मैले नै बचाएँ अनि बहिनीहरू आउनुभन्दा दुई तिन दिन अगाडि घरभित्र नै झुन्डिसकेको थियो, त्यति बेला मैले बचाएँ भनेर भन्नुभयो। अनि उहाँहरूले पश्चाताप गर्यो अनि त्यहाँनिर छुटकाराको लागि जब प्रार्थना गर्यो अनि प्रार्थना गरेको बादमा परमेश्वरले तँ गएर कोठामा प्रार्थना गर प्रभुले भन्नुभयो। अनि म कोठामा गएर त्यहाँनिर प्रार्थना गर्दाखेरि फेरि पनि ऊ झुन्डिनुको लागि, ऊ सुसाइड गर्नुको लागि डोरीहरू सबै रेडी बनाएर राखेको। अनि जब त्यो घरमा प्रार्थना गर्यो अनि त्यति बेला चाहिँ कालो डरलाग्दो बादल जस्तो त्यहाँनिर नान्द्रो जस्तो बादल चाहिँ बेरिएर त्यो घरबाट निस्केर गयो। अनि अहिलेसम्म पनि त्यो परिवार एकदमै राम्रो छ, आमेन। अनि त्यसरी प्रभुले है मलाई विभिन्न जग्गामा परमेश्वरले मलाई पठाउनुहुन्थ्यो। जब परमेश्वरले मलाई देखाउनुहुन्थ्यो अनि म जाने गर्थेँ, अनि जब म जान्थेँ त्यहाँनिर मैले त्यो कुरालाई भेटाइराखेको हुन्थे। अनि त्यसरी प्रभुले मलाई स्टेप बाई स्टेप परमेश्वरले मलाई बढाउँदै लानुभयो। अनि त्यसको बादमा परमेश्वरले मलाई तँ दार्जिलिङ जा प्रभुले भन्यो। मैले भने प्रभु म दार्जिलिङ कहीँ पनि गएको छुइनँ, म सिक्किमभित्र जन्मेको मान्छे भएर पनि मलाई है दार्जिलिङ कालिम्पोङ त यही सेवा काहीँमा मात्रै म हेरिराखेको छु, ज्ञानटोक तिनपल्ट पुगेँ त्यस्तो खालको मान्छे। अनि जब प्रभुले तँ जा, तैँले रेलवेमा गएर प्रार्थना गर, त्यो वेटिङमा बसे तैँले प्रार्थना गर, त्यहाँनिर मान्छेको नाम देखेर कुन कुराले मान्छेको आत्मा नष्ट भइराखेको छ त्यो कुराहरू सबै प्रभुले मलाई दिनुभयो। अनि जब हामी तिनजना हामी आयौँ अनि त्यहाँनिर प्रार्थना गऱ्यौँ, अनि जब प्रार्थना गऱ्यौँ अनि त्यति बेला मेरो एल्डरले सोध्नुभयो यहाँनिर यस्तो यस्तो व्यक्ति भएको मान्छे छ कि छैन, छ
अनि तपाईहरु बस्नुस् एकछिन भेटाउनु हुन्छ भेट्नु हुन्छ भन्नुभयो अनि त्यसको बादबाट हामी गाडी बाटोमा बिग्रेको कारणले हामी घरमा छिटै फर्किनु पर्थ्यो र हामी फर्क्यौं अनि त्यसरी प्रभुले अचम्मको कामहरू गर्नुभयो मेरो जीवनबाट अनि जब म प्रार्थना गर्थे अनि प्रभुसँग मैले त्यसरी समय बिताइराए 2011 मा विभिन्न विभिन्न जग्गातिर सानो सानो कुरा पनि परमेश्वरले मन नपराउने कुराहरू सानो सानो कुरा पनि परमेश्वरले त्यसरी मलाई देखाउनु हुन्थ्यो अनि जब म जान्थे हेर्थे त्यहाँ मैले भेटाइराखेको हुन्थे अनि जब त्यसरी प्रभुले 2011 मा परमेश्वरले त्यो काम मेरो जीवनमा गर्नुभयो अनि त्यसको बादबाट है धेरै जग्गातिर परमेश्वरले मलाई पठाउनु भयो अनि 2011 अनि जब 2012 लाग्यो आज 2012 आज धेरै मान्छेले भन्ने गर्यो 2012 चाहिँ एउटा खतरा समय हो अन्तिमको दिन हो मर्छ भनेर धेरै पिक्चरहरू पनि बनायो तर 2012 चाहिँ आज हाम्रो लागि चाहिँ बहुमूल्य दिन बनिएको छ आमेन 2012 मा परमेश्वरले अचम्मको काम गर्नुभयो अनि जब 2012 जनवरी 11 तारिक हाम्रो गाउँमा है देन्चुङमा सामदुर्जी मामाको घरमा चाहिँ त्यहाँनिर कटेस मिटिङ हुन्छ हाम्रो बुधबार अनि जब म कटेस मिटिङमा म त्यहाँनिर थिएँ म वर्सिप गरिराखेको थिएँ अनि म प्रार्थना गर्दै म वर्सिप गरिराखेको थिएँ अनि परमेश्वर मसँग बोल्नुभयो हेर छोरी तेरो आवाज तिन दिन बन्द हुँदैछ अनि मैले सोचे प्रभु मसँग बोलेको होइन होला हौ मलाई त्यस्तो भयो म राम्रै बोल्दै गरेको मान्छे म कहाँ त्यस्तो हुन्छु मैले त्यस्तो सोचे अनि फेरि प्रभुले मलाई आवाज दिनुभयो मैले त्यही सोचे म राम्रो बोल्दै गरेको मान्छे म कहाँ यस्तो हुन्छु म कहिले पनि म हुँदिन भन्ने मलाई भयो अनि फेरि प्रभुले भन्नुभयो हे छोरी तेरो आवाज चाहिँ तिन दिन बन्द हुँदैछ तैले मण्डलीलाई भन् अनि मैले भनिनँ म त्यतिकै म प्रार्थना गरिरहेँ प्रार्थना गर्दा गर्दै चाहिँ मेरो जिप्रोमा चाहिँ आगो आएर बस्यो जसरी आकाशमा बिजुली चम्केको तपाईँहरूले देख्नु भएको छ आज त्यसरी नै बिजुली चम्केको मेरो जिप्रोमा आएर झ्याप्पै बस्यो अनि त्यति बेला चाहिँ मेरो जिप्रोलाई बेरेर चाहिँ भित्र लग्यो अनि मेरो हस्बेन्डलाई मैले बोलाएँ मेरो आवाजै आएन अनि मेरो मण्डलीको आमाहरूलाई बोलाएँ मेरो आवाज आएन अनि त्यतिकै हामी बस्यो चकमन्न भयो अनि सबैजना प्रार्थनामा थियो अनि हामी सबैजना बस्यो अनि त्यसको बादबाट मेरो पास्टर बाउले मेरो सिनियर पास्टर बाउलाई फोन गर्नुभयो लाक्मितलाई प्रभुले यो काम गर्नुभयो लाक्मितको लाक्मितलाई यस्तो भयो भनेर जब पास्टर बाउले भन्नुभयो अनि मैले मेरो मण्डलीलाई चाहिँ अघिबाटै भने है मेरो जब मेरो आवाज परमेश्वरले लानुभयो अनि मैले मेरो हातको इसाराले मैले भनिराखेको थिएँ अनि मेरो पास्टर बाउले जब मेरो सिनियर पास्टर बाउलाई भन्नुभयो अनि त्यसको बादबाट मेरो सिनियर पास्टर बाउले भन्नुभयो परमेश्वरले गर्नुभएको काम परमेश्वरमै छोडिदेऊ परमेश्वरले जुन काम गर्नुहुन्छ असल गर्नुहुन्छ अनि भन्नुभयो अनि त्यतिकै हामी प्रार्थनामा बस्यौँ अनि प्रार्थना गर्दै प्रार्थना गऱ्यौँ अनि धेरै बेरसम्म हामीले त्यहाँ समय बितायौँ अनि घरमा फर्केर आयौँ अनि घरमा फर्केर आएर हामी घरमा फर्केर हामी आएर हामी दुईजना हस्बेन्ड वाइफ बसेर हामी प्रार्थना गऱ्यौँ अनि प्रार्थना बेडमा बसेर प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मलाई वचन दिनुभयो पहिलो कोरन्ती 4:17 अनि त्यसको बादबाट प्रार्थना गरेर म सुते अनि म सुतेको जस्तो पनि मलाई हुँदैन थियो म अर्कै भइगएको थिएँ अनि जब त्यसको बादबाट है त्यहाँनिर म सुते अनि सुतिराखेको बेलामा चाहिँ परमेश्वर स्वयं म कहाँ आउनुभयो अनि मेरो दाहिने हातमा उहाँले पक्रिनुभयो अनि उहाँको हात यति साह्रो नरम रुईसँग पनि तुलनै गर्न नसकिने नरम यति साह्रो नरम अनि जब उहाँले मेरो हातमा त्यसरी पक्रिनुभयो अनि जब हाम्रो प्रभु तपाईँहरूले पोस्ट कार्डमा जिजसको फोटो देख्नु भएको छ है आज विभिन्न आकारमा जिजसको फोटो बनाइराखेको हुन्छ डरलाग्दो पनि हुन्छ राम्रो पनि हुन्छ विभिन्न आकारमा बनाइराखेको हुन्छ जिजसको फोटो सबैले देखेको हो हामी इसाई जातिले अरूले पनि देखेको छ त्यस्तो प्रभु हुनुहुन्न आमेन
हाम्रो प्रभु चाहिँ हाम्रो प्रभुलाई हामीले हेर्न सक्दैन. प्रभु यति साह्रो ज्योतिमा हुनुहुन्छ कि उहाँलाई चाहिँ हेर्नु पनि सक्दैन. अनि उहाँ चाहिँ यति साह्रो ह्यान्डसम जस्तो बिजुली आकाशमा चम्किन्छ हाम्रो आँखाले हेर्न सक्दैन. त्यसरी नै एकै झलक मात्रै टलक्कै टल्केन. त्यसको बादबाट चाहिँ उहाँलाई एकै झलक देखेको बादबाट चाहिँ मेरो सासको गाँठो सर्नु थाल्यो. जस्तो सासको गाँठो मेरो सर्नु थाल्यो अनि मेरो खुट्टाबाट नै औलाबाट नै खाली हुँदै आयो, खोक्रो हुँदै आयो. जति मेरो सासको गाँठो सर्छ त्यति खाली त्यति खाली त्यति खाली. अनि जब हामी आमाहरूलाई थाहा छ है, जब हाम्रो गर्भमा हाम्रो बच्चा बस्छ, हाम्रो नानी बस्छ, अनि त्यो नानी महिनै पछि हाम्रो नानी गर्भमा पेटमा बढ्दै जान्छ अनि एक प्रकारको नानी चल्नु थाल्छ, त्यसरी नै मेरो सासको गाँठो चाहिँ सर्नु थाल्यो. अनि जति मेरो सासको गाँठो सर्दै आउँछ त्यति मेरो शरीर चाहिँ है खाली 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 हुँदै आयो. अनि त्यसको बादबाट त्यो गाँठो मेरो यहाँ आयो अनि मैले त्यो हातलाई छेकेँ. अनि मेरो है मैले हातलाई छेकेँ अनि मेरो हस्बेन्डलाई मैले भने उठाएँ म चाहिँ जान्दैछु भनेर. अनि उहाँले थाहा पाउनु भएन. आज धेरै बुजुर्गहरूले भन्ने गरेको सुनेको है, आज मान्छे मर्दाखेरि एकमुठी सास होइजन त हो, त्यो सास चाहिँ फ्यास्दै गएपछि चाहिँ त्यो मान्छे मुरा हो भन्ने गर्छ. हो पनि. अनि मान्छे मर्दाखेरि सजिलोसँगले मर्छ भन्छ है, कसैले भन्छ औलाको टुप्पाबाट सास जान्छ अरे, आँखाको दुलोबाट, कानको दुलोबाट, नाकको दुलोबाट मान्छेले भन्छ है सास जान्छ मान्छे मर्दाखेरि भन्छ, तर कहिले पनि होइन. अनि जब त्यो हातलाई मैले छोडेँ अनि मेरो मुखबाट स्वाट्टै त्यो गाँठो निस्क्यो, मेरो सासको गाँठो. अनि जब त्यो मेरो सासको गाँठो स्वाट्टै निस्क्यो त्यति बेला चाहिँ मेरो शरीर चाहिँ थाङ्ना थुपारेको जस्तो भयो, खाली. जस्तो एउटा बेलुमको उदाहरण ल्याउँ, जस्तो बेलुम हामीले फुलाउँदाखेरि त्यो सास भइजन त्यो बेलुम टाइट हुन्छ, त्यो बेलुम सास गएपछि त्यो बेलुम स्याप्पै हुन्छ. अनि मेरो शरीर चाहिँ त्यस्तो भयो. जस्तो खबर कागजलाई जलाउँदाखेरि त्यो हुर्राई बल्छ अनि त्यो आगो निप्योपछि त्यो झापझिप हुन्छ, अनि मेरो शरीर चाहिँ त्यस्तो भयो. अनि त्यसको बादबाट जब मेरो त्यो सासको गाँठो निस्क्यो मेरो शरीर चाहिँ थाङ्ना थुपारेको त्यस्तो भयो. अनि त्यसको बादबाट परमेश्वरले मलाई लगेर जानुभयो. स्वर्गीय साँचै छ, नरक पनि साँचै छ. धेरै मान्छेले भन्ने गर्छ स्वर्गीय कसले देखेको छ, नरक कसले देखेको छ. इसाईहरूले पनि भन्ने गर्छ, तर स्वर्गीय साँचै छ, नरक पनि साँचै छ. अनि त्यसको बादबाट परमेश्वरले मलाई लगेर जानुभयो. अनि लान्दै गर्दाखेरि परमेश्वरले मलाई खालि दुईटा बाटो देखाउनु भयो, एउटा बाटो स्वर्गीय जाने, एउटा बाटो नरक जाने. अनि जब परमेश्वरले मलाई स्वर्गमा लगेर जानुभयो अनि स्वर्ग जाने बाटो चाहिँ यति साह्रो राम्रो, यति साह्रो सुन्दर, यति साह्रो सुन्दर, सुन्नै सुले छापेको अनि सुन्नाइले मोरिएको. अनि जब म परमेश्वरसित म हिँडिराखेको थिएँ अनि मैले चाहिँ हिँडेको महसुसै मलाई भएको थिएन. मैले चाहिँ केही डनलोफमा मैले कुल्चिराखेको छु, कुनै कुराले पनि मलाई भिजाएन. अनि जब म परमेश्वरसित म हिँडिराखेको थिएँ अनि स्वर्गमा यति साह्रो आनन्द, यति साह्रो आनन्द, अनि स्वर्ग यति साह्रो सुन्दर, यति साह्रो सुन्दर. अनि जब परमेश्वरले मलाई स्वर्ग चाहिँ यस्तो छ भनेर थोरै मात्रै मलाई वर्णन गर्नु लाउनु भयो अनि त्यसको बादबाट मलाई नरकमा लिएर आउनुभयो. अनि नरक जाने बाटो चाहिँ यति साह्रो डरलाग्दो, घोर अन्धकारले भरेको, जस्तो तपाईँले सुरुमलाई तपाईँले देख्नु भएको छ, सुरुम जस्तो यति साह्रो डरलाग्दो. प्रभुले मलाई त्यो बाटोबाट, त्यो नरकको बाटो भित्र लगेर जानुभयो. अनि जब भित्र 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 प्रभुले लानुभयो अनि जब नरकको भित्री भागमा पुग्यो अनि त्यतिखेर परमेश्वरले मलाई भन्नुभयो तैँले हेर. मैले केही पनि देखिनँ. अनि फेरि प्रभुले भन्नुभयो तैँले हेर. अनि जब मैले त्यहाँनिर हेरेँ यति साह्रो डरलाग्दो खाडल, यति साह्रो अन्धकारले भरेको खाडल, यति साह्रो ठुलो खाडल, अनि त्यो खाडल भित्रीबाट चाहिँ
मानिसको त्यो आवाज आइराखेको बाजे बोजू पुरुष स्त्री जवान जवानी नानी बालक कसैको पनि स्वरलाई छुट्याउन नसक्ने एउटै मात्रै त्यो खाडलबाट चित्कार आइराखेको यति साह्रो डरलाग्दो चित्कार आइराखेको अनि प्रभुले भन्नुभयो म चाहिँ चाँडै आउँदैछु मण्डली मण्डलीमा गएर तैँले भन् परमेश्वरले भन्नुभएको चारवटा कुरा पहिलो कुरा प्रार्थना सेकेन्ड कुरा उपवास थर्ड कुरा पश्चाताप फोर्थ कुरा प्रेम परमेश्वरले खोज्नु भएको कुरा अनि त्यसको बादबाट मलाई परमेश्वरले सपनिया 2:1-4 वचन मलाई दिनुभयो अनि त्यसको बादबाट चाहिँ परमेश्वरले मलाई नरकभित्र हिँडाउनुको लागि मलाई स्टार्ट गराउनु भयो अनि जब परमेश्वरसित म नरकमा भित्री हिँडी परमेश्वरसित म नरकमा भित्री हिँडिराखेको थिएँ अनि नरकमा जब भित्री भागमा पुग्यो अनि त्यति बेला नरकमा चाहिँ आफ्नो आफ्नो खाडल एउटै खाडल होइन आफ्नो आफ्नो त्यहाँनिर खाडल अनि त्यो खाडलमा फर्स्टमा यति साह्रो त्यहाँनिर आमा दिदी बहिनीहरू त्यहाँनिर उनीहरू कराइराखेको चिच्याइराखेको उनीहरूको शरीरमा यति साह्रो डरलाग्दो किराले टोकिराखेको आगो गन्धकले भरेको ठाउँमा उनीहरू कराइराखेको चिच्याइराखेको अनि जब परमेश्वरलाई मैले सोधे प्रभु यो मानिसले चाहिँ को हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो यिनीहरू चाहिँ संसारमा हुँदाखेरि सिङ्गार पाटार गरेर समय बिताउनेहरू सुन चाँदीमा घमण्ड गर्नेहरू यिनीहरू चाहिँ घमण्डीहरू भनेर परमेश्वरले भन्नुभयो परमेश्वरलाई समय नदिनेहरू उनीहरूले आफ्नो शरीरको कुरामा समय बिताउनेहरू अनि जब अर्को भागमा परमेश्वरले लानुभयो त्यहाँनिर पनि उनीहरूले आफ्नो आफ्नो त्यहाँनिर खाडलमा उनीहरू कराइराखेको चिच्याइराखेको किराले टोकिराखेको त्यो आगोको गन्धकमा उनीहरू बसिराखेको अनि त्यो कष्ट सन्नु नसकेर प्रभुलाई भनिराखेको यो जग्गाबाट हामीलाई निकाल्नुहोस् यो जग्गाबाट म निस्किनु चाहन्छु भनेर उनीहरू कराइराखेको छिच्याइराखेको अनि प्रभुलाई मैले सोधे प्रभु यो मानिसहरू चाहिँ कोहरू हो प्रभुलाई सोधे प्रभुले भन्नुभयो मानिसहरू चाहिँ संसारमा हुँदाखेरि तन्तर मन्तर गर्नेहरू टुनामुना गर्नेहरू जादुगरहरू यिनीहरू भनेर प्रभुले भन्नुभयो उनीहरू आफ्नो आफ्नो भेषमा उनीहरू त्यहाँ खाडल भित्रबाट कराइराखेको चिच्याइराखेको यति साह्रो डरलाग्दो आगोले त्यहाँनिर उनीहरूलाई पोलिराखेको किराले पनि टोकिराखेको उनीहरू कराइराखेको चिच्याइराखेको अनि अर्को भागमा त्यसरी नै कराइराखेको छिच्याइराखेको उनीहरूले पुजेका कुराहरूलाई उनीहरूले खोजिराखेको उनीहरू गनगनाइराखेको अनि एकजना व्यक्तिले कराइराखेको मलाई यो जग्गाबाट मलाई निकाल्नुहोस् यो जग्गाबाट म निस्किन चाहन्छु यो जग्गाबाट मलाई निकाल्नुहोस् भन्दै कराइराखेको अनि उसले भनिराखेको संसारमा हुँदाखेरि मैले येशु को हुनुहुन्छ भन्ने ट्र्याक्स पनि मैले परेको भनेर प्रभुलाई भनिराखेको अनि त्यसको बादबाट अर्को भागमा स्त्री यति डरलाग्दो अलाकत र पाकेको उम्लेको ठाउँमा त्यो स्त्रीको घिच्रोदेखि उँधो उम्लिराखेको त्यो खाडाभित्र अनि माथिनिर दुईवटा पक्रिने ठाउँ अनि मुनिनिर त्यो पक्रिने ठाउँको मुनि चाहिँ भित्तामा चाहिँ यति साह्रो डरलाग्दो काँडा अनि त्यो स्त्रीलाई त्यो स्त्री कराइराखेको चिच्याइराखेको त्यो कष्टमा ऊ सहन्नु नसकेर त्यो कष्ट सहन्नु नसकेर ऊ निस्किनु खोज्यो ऊ माथिनिर उसले त्यो दुईवटा पक्रिने ठाउँमा ऊ एकदमै त्यहाँनिर निस्किनुको लागि ऊ कोसिस गर्थ्यो तर ऊ निस्किनै सक्दैन थियो अर्को माथिनिर पुग्थ्यो तर फेरि पनि ऊ चिप्लेर त्यही खाडलभित्र पसिराखेको अनि त्यति बेला उसको शरीर चाहिँ यति साह्रो डरलाग्दो चिरा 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 भइराखेको कराइराखेको छिच्याइराखेको अनि प्रभुलाई मैले सो प्रभु यो स्त्री चाहिँ को हो भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो यो चाहिँ इसाई स्त्री हो जो चाहिँ संसारमा हुँदाखेरि परमेश्वरलाई दिनुपर्ने थोक जुनै थोक पनि परमेश्वरलाई दिन पर्ने कुरा चाहिँ त्यो स्त्रीले चाहिँ खाली हाफ मात्रै अनि परमेश्वरलाई जुनै पनि दिने कुरा अनि दशांश पनि हाफ भनेर परमेश्वरले भन्नुभयो जुनै पनि परमेश्वरलाई दिनुपर्ने कुरा चाहिँ त्यो स्त्रीले चाहिँ जहिले पनि हाफ मात्रै अनि त्यसको बादबाट
परमेश्वरले मलाई यसाया 1:7 पद दिनुभयो वचन, अनि त्यसको बादबाट परमेश्वरले मलाई सिंहासनमा लानुभयो, अनि जब सिंहासनमा पुगे अनि ठुलो जीवनको पुस्तक, मोटा पुस्तक, अनि त्यो पुस्तकको साइडमा चाहिँ सुनले मरेको अनि बीचमा चाहिँ क्रुसको छाप लागेको, अनि जब त्यहाँनिर त्यो पुस्तकको अगाडि चाहिँ मानिसहरू धेरै मानिसहरू यति साह्रो मानिसहरू त्यहाँनिर भिड, पुरुष र स्त्रीहरूको यति साह्रो भिड त्यहाँनिर उनीहरू गुनगुनाइराखेको, बोलिराखेको, भनिराखेको, मेरो नाउँ छ कि छैन, मेरो नाउँ छ कि छैन, मेरो नाउँ छ कि छैन, मेरो नाउँ छ कि छैन भनेर उनीहरूले खोजिराखेको, यति साह्रो उनीहरू डराइराखेको, अनि जब जीवनको पुस्तक परमेश्वरले पल्टाउनु भयो अनि जब जीवनको पुस्तक पल्टिँदाखेरि तपाईँ हामीले हाम्रो बाइबल हामीले नोट्स पल्टाउँदाखेरि कम्ती आवाज आउँछ, त्यो आवाज आफूले मात्रै सुन्छ। जब जीवनको पुस्तक एकै पना मात्रै परमेश्वरले पल्टाउनु भयो अनि जब जीवनको पुस्तक पल्टिँदाखेरि चाहिँ आकाशमा गराङगुरुङ चट्याङ हानेको जस्तो आवाज आइराखेको, पन्ना एउटै पन्ना मात्रै पल्टिँदाखेरि अनि मानिसहरू कामिराखेको, डराइराखेको त्यो आवाज आउँदाखेरि, त्यो पन्ना पल्टिँदाखेरि जस्तो हामीले चलाउने पन्ना त्यस्तो होइन, हामीले चलाउने जस्तो इङ त्यस्तो पनि होइन। स्वर्गको कुरा चाहिँ संसारको सँग कुनै पनि मिल्दैन, स्वर्गको कुरा चाहिँ जुन कुरा पनि असल, जुन कुरा पनि असल, जुनै कुरा पनि असल। अनि जब जीवनको पुस्तक त्यसरी पल्टिसकेको बादबाट त्यो भिडबाट, त्यो लाइनबाट एकजना स्त्रीलाई निकाल्यो, अनि जब त्यो स्त्रीलाई तानेर निकाल्यो अनि त्यसको बादबाट नरकको दूतले त्यो स्त्रीलाई पक्रियो, अनि जब त्यो स्त्रीलाई नरकको दूतले त्यो स्त्रीलाई पक्रियो अनि त्यो स्त्री यति साह्रो माया लाग्दो चिच्याउनु थाल्यो, उकालिनु थाल्यो, उसले भन्नु थाल्यो, प्रभु म यो बाटो जान्दिनँ, संसारमा हुँदाखेरि मैले धेरै धर्म कर्म गरेको छु, मैले 4 प्रभु भनेर मैले पुकारेको छु भनेर त्यो स्त्रीले भन्नु थाल्छ, ऊ कराउनु थाल्छ, ऊ चिच्याउनु थाल्छ, अनि त्यसको बादबाट त्यो स्त्रीलाई नरकको दूतले पक्रिन्छ, त्यो स्त्री यति साह्रो डरलाग्दो कालिनु थाल्छ, ऊ चिच्याउनु थाल्छ। हामीले एकले अर्कालाई पक्रिँदा कहिले पनि दुख्दैन, कहिले पनि रुँदैन, जब नरकको दूतले त्यो स्त्रीलाई पक्रिन्छ त्यति बेला उकालिनु थाल्छ, छिच्याउनु थाल्छ। त्यतिखेर नरकको दूतले पक्रिँदाखेरि चाहिँ त्यो स्त्रीको नसाहरू, मासीहरू चुट्टिनु थालेको हुन्छ, नसाहरू जल्नु थालेको हुन्छ, त्यति साह्रो डरलाग्दो पावर हुन्छ। अनि जब त्यो स्त्रीलाई लगेर जान्छ अनि भुइँमा यति साह्रो नरकको बाटोमा यति साह्रो डरलाग्दो काँडा काँडा काँडाले भरेको हुन्छ, अनि त्यो स्त्रीले त्यहाँनिर पक्रेर उसलाई लगिराखेको हुन्छ, ऊ कराइराखेको हुन्छ, छिच्याइराखेको हुन्छ, अनि आफ्नो औँलाले एउटा उसको खुट्टाको बुढो औँलाले ले त्यो ठाउँमा उसको औँलालाई अठ्याउनुको लागि जग्गा खोज्छ, त्यो स्त्रीले भेट्दैन। अनि जब त्यो स्त्रीलाई लगेर जान्छ अनि नरकको जब खाडलमा पुर्याउँछ, अनि जब खाडलमा पुर्याउँछ डरलाग्दो आगो बलिराखेको हुन्छ, अनि त्यति बेला त्यो स्त्रीलाई पक्रेर त्यहाँनिर त्यो खाडलमा फ्याँकिदिन्छ, ऊ जल्नु थाल्छ, त्यहाँबाट ऊ अत्तालिनु थाल्छ, अनि उसले फेरि त्यो कुरालाई दोहोऱ्याउँछ, प्रभु यो जग्गाबाट तपाईँले मलाई निकाल्नुहोस्, यो जग्गाबाट म निस्किनु चाहन्छु, संसारमा हुँदा मैले धेरै धर्म कर्म गरेको छु, मैले 4 प्रभु भनेर मैले पुकारेको छु भनेर त्यो स्त्रीले भन्नु थाल्छ, ऊ जल्नु थाल्छ, ऊ कराउनु थाल्छ त्यसको बादबाट, अनि उसले अर्कोलाई सोध्छ अत्तालिँदै, तँ यहाँको कति भयो भन्छ, म यहाँको धेरै भयो भन्छ, अनि अर्कोलाई सोध्छ तँ यहाँको कति भयो भन्छ, म यहाँ आएको धेरै भयो तर ममा मृत्यु छैन भनेर भन्छ, अनि नरकमा
यति साह्रो माया लाग्दो उनीहरूले यति साह्रो माया लाग्दो नरकमा चाहिँ मृत्युलाई पर्खिराखेको हुन्छ, मृत्युलाई बोलाइराखेको हुन्छ, मृत्यु आइजा, मृत्यु आइजा, मृत्यु ममा आइजा भनेर मृत्युलाई यति साह्रो माया लाग्दो बोलाइराखेको हुन्छ। तर मृत्यु चाहिँ भागिराखेको हुन्छ। नरकको आगो कहिले पनि निभ्दैन, नरकको किरा कहिले पनि मर्दैन, बराबर हुन्छ तिनीहरू। यति साह्रो माया लाग्दो उनीहरूले पर्खिराखेको हुन्छ मृत्यु कहिले आउँछ, मृत्यु ममा कहिले आउँछ भनेर मृत्युलाई बोलाइराखेको हुन्छ। यति साह्रो माया लाग्दो मृत्युलाई पर्खिराखेको हुन्छ, तर मृत्यु चाहिँ भागिरहेको हुन्छ। अनि नरकमा पास पास मानिसहरू जलिराखेको, यति साह्रो डरलाग्दो उनीहरूको पास पास जलिराखेको, उनीहरू कराइराखेको, छिच्याइराखेको, जस्तो संसारमा हामीले आगो फुक्छौँ त्यस्तो आगो होइन नरक आगो, त्यस्तो छैन। नरकमा दाउरा भन्ने कुरा छैन, जस्तो लाभा तपाईँहरूले देख्नु भएको छ है, त्यसरी उम्लिराखेको, यति साह्रो डरलाग्दो त्यो बलिराखेको, अनि मानिसहरू त्यहाँनिर कराइराखेको। नरकको आगोले सानो झिल्काले मात्रै छुँदा पनि मानिसहरू कराइराखेको, चिच्याइराखेको, उनीहरू यति साह्रो डरलाग्दो उनीहरू चिच्याइराखेको, कालिराखेको। हाम्रो है हामीले चलाउने आगो त सानो झिल्काले छुँदाखेरि त्यसलाई मलम गर्दाखेरि त्यो निको भइहाल्छ, नरकको आगोले छुँदाखेरि सानो आगोले छुँदाखेरि पनि त्यहाँको मानिसहरू कराइराखेको, चिच्याइराखेको, उनीहरूको नसाहरू चुट्टिनु थालिराखेको, यति साह्रो डरलाग्दो आगो। अनि जब नरकमा यति साह्रो डरलाग्दो आगो बलिराखेको, मास फुटिराखेको, पर्खिराखेको, मानिसहरू कराइराखेको, चिच्याइराखेको, यति साह्रो डरलाग्दो आगो। अनि त्यसको बादबाट त्यो नरकको आगोले गर्दाखेरि मेरो मलाई धेरै तिर्खाइराखेको हुन्छ, अनि मेरो शरीर यति साह्रो तातिराखेको, अनि जब नरकको आगोले अनि यति साह्रो मलाई तातिराखेको अनि तिर्खा लागिराखेको, अनि त्यो अवस्थालाई परमेश्वरले जान्नुभयो, अनि त्यसको बादबाट परमेश्वरले मलाई स्वर्गमा लगेर जानुभयो, अनि जब परमेश्वरले मलाई एउटा झरनामा लानुभयो, अनि झरनामा परमेश्वरले लानुभयो, अनि एकै थोपा मात्रै मलाई पानी पियाउनु भयो, अनि मेरो शरीरलाई शीतल भएर गयो, अनि संसारको पानी जस्तो होइन, यति साह्रो टेस्टलो, यति साह्रो मिठो। अनि जब परमेश्वरले मलाई त्यो पानी पियाउनु भयो, अनि त्यसको बादबाट म प्रभुसित म हिँडिराखेको थिएँ स्वर्गमा, यति साह्रो आनन्द, यति साह्रो आनन्द। अनि जुन नै कुरा पनि स्वर्गमा चाहिँ डायमन्ड जस्तो टल्किराखेको, उज्यालो ज्योतिले भरिराखेको। अनि जब परमेश्वरले मलाई लगेर जानुभयो, अनि प्रभुसित म हिँडिराखेको थिएँ, अनि स्वर्गमा यति साह्रो मिठो सेन्टको फुल, यति साह्रो मिठो, यति साह्रो राम्रो फुल, यति साह्रो सेन्ट, त्यो फुलको सेन्टले नै स्वर्ग चाहिँ ठाकिराखेको, यति साह्रो मिठो। अनि जब म प्रभुसित म हेरिराखेको, अनि त्यसको बादबाट एउटा ठुलो सुनको सोफामा प्रभुले मलाई लगेर राख्नुभयो, अनि जब म बसे मलाई बसेको महसुसै हुन्थ्यो, किनकि मलाई बसेको मलाई थाहा हुन्छ है, हामी संसारमा हामी जस्तै कुरामा बस्दा पनि हामीलाई थाहा हुन्छ। अनि जब म स्वर्गमा म प्रभुसित बसेँ मलाई थाहा नै पाएन है, म बसेको तर मलाई महसुसै हुँदैन थियो, यति साह्रो नरम, यति साह्रो नरम, यति साह्रो नरम। अनि जब मैले प्रभुसित बसेर मैले हेरिराखेको थिएँ, अनि सिंहासनमा परमेश्वरलाई जुनै पनि संसारमा हुँदाखेरि परमेश्वरलाई तपाईँ र हामीले जुनै पनि थोक परमेश्वरलाई दिन्छौँ बिना गनगन गनगनाएर दिएको कुरा परमेश्वरले ग्रहण गर्नुहुन्न, जब तपाईँ र हामीले उद्धार चित्तले परमेश्वरलाई दिन्छौँ त्यो कुरा चाहिँ परमेश्वरले स्वर्गमा सिंहासनमा चाहिँ मोर लाएर राखिदिनु भएको छ। आमेन। अनि मकुटहरू, सुनको मकुटहरू यति साह्रो सजाएर राखेको, यति साह्रो राम्रो मकुटो सजाएर राखिराखेको। अनि जब परमेश्वरलाई है जब हामीले दिन्छौँ त्यो कुराहरू पनि सबै त्यो मकुट सँगसँगै परमेश्वरले चाहिँ त्यहाँनिर मोर लाएर राखिदिनु भएको। अनि जब परमेश्वरलाई है स्वर्गमा चाहिँ
घाम र जुनको दरखर छैन परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ छङ्गै दिनमा हो भने हामीलाई घाम चाहिन्छ उज्यालोको लागि बेलुका हो भने हामीलाई जुन चाहिन्छ हामीलाई लाइट चाहिन्छ है हामीलाई चाहिन्छ तर स्वर्गमा चाहिँ त्यो कुरो छैन परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ एकदमै छङ्गै अनि परमेश्वरलाई महिमा दिइराखेको परमेश्वरलाई प्रशंसा दिइराखेको आत्माबाट जस्तो संसारमा हुँदाखेरि पुरुष र स्त्रीले गीत गाएको गीत अघि नै थाहा हुन्छ तर स्वर्गमा चाहिँ कुन पुरुष कुन स्त्री हो छुटाउँदैन अनि सेत वस्त्र लाएको उनीहरूले शिरमा सुनको मकुट लाएको अनि परमेश्वरलाई महिमा दिइराखेको आत्माबाट परमेश्वरलाई उचालिराखेको आज संसारमा हुँदाखेरि मलाई हामीलाई हरेक इन्स्ट्रुमेन्टहरू चाहिन्छ परमेश्वरलाई महिमा दिनको लागि गर्नको लागि हो चाहिन्छ पनि हामीले गर्नुपर्छ तर स्वर्गमा चाहिँ त्यो कुरा छैन आत्माबाट नै परमेश्वरलाई महिमा दिइराखेको आत्माबाट नै परमेश्वरलाई उचालिराखेको को संसारमा हामीलाई है गीत गाउँदाखेरि यो पुरुषले गीत गाएको हो यो स्त्रीले गीत गाऊ गीत भनेर अघि स्वरलाई पनि त्यहाँनिर छुट्याइराखेको हुन्छौँ तर आत्मामा चाहिँ छुट्याइँदैन आत्माबाट नै परमेश्वरलाई महिमा दिइराखेको आत्माबाट नै परमेश्वरलाई त्यहाँनिर प्रशंसा दिइराखेको अनि जब महिमा दिनेहरूले पनि एकै लेभलको कुनै ठुलो कुनै सानोइन संसार त ठुलो सानो अघि देखिराखेको हुन्छ संसर्गमा एकै लेभलको त्यहाँनिर आत्माबाट परमेश्वरलाई उछालिराखेको अनि त्यो धुनलाई त्यो आवाजलाई म गर्नेछु परमेश्वरलाई त्यहाँनिर स्वर्गमा कस्तो प्रकारले चाहिँ परमेश्वरलाई त्यहाँनिर उछालिराखेको थियो अनि त्यो कुरा है त्यो आवाजलाई म गर्नेछु अनि कस्तो प्रकारले चाहिँ परमेश्वरलाई त्यहाँनिर उछालिराखेको थियो भन्ने कुराहरू तपाईँहरू प्रार्थना सहित बस्नुहोस् है एकैछिन परमेश्वरलाई स्वर्गमा कसरी आत्माबाट उछालिराखेको थियो अनि त्यो कुरालाई है म गर्नेछु परमेश्वरलाई यस्तो प्रकारले उचालिराखेको थियो अनि परमेश्वरले भन्नुभयो यो तेरो परिवारको लागि ठाउँ यो मण्डलीहरूको लागि ठाउँ मेरो ठाउँ ठुलो छ भनेर परमेश्वरले भन्नुभयो हो तपाईँ र हाम्रो लागि हाम्रो पिताले अघिबाट नै ठाउँहरू तय गरिसक्नुभएको छ तर तपाईँ हामीले त्यो जग्गामा गएर बस्ने योग्यको छौँ के तपाईँ र हाम्रो लागि त्यो ठाउँ त तयारी गरिसक्नुभयो त्यो जग्गामा गएर बस्ने योग्यको तपाईँ र हामी छौँ के हो हाम्रो स्वदेश स्वर्ग हो हामी एक दिन हाम्रो स्वदेशमा गएर हामी बस्नुपर्छ हाम्रो स्वदेशमा हामी फर्किएर जानुपर्छ तपाईँ र हामी चाहिँ संसारमा चाहिँ एकछिनको लागि मात्रै हौ केही किन्नको लागि मात्रै तपाईँ र हामी छौँ हामी फर्किएर जानुपर्छ हाम्रो स्वदेश स्वर्ग हो हाम्रो जग्गा हाम्रो ठाउँ हाम्रो पिताले अघिबाट नै त्यो ठाउँहरू तयारी गरिसक्नु भएको छ तर तपाईँ र हामी गएर बस्ने योग्यको छौँ के संसारमा हुँदाखेरि त हामीले एकजना मिनिस्टरको घरमा जानु पर्दाखेरि अघिबाट नै हामी तयारी हुनुपर्छ राम्रो ड्रेस लाएर हामी राम्रो राम्रो ड्रेसअपहरू गरेर राम्रो मिठो परफ्युमहरू हालेर हामी तयारी हुनुपर्छ त्यो घरमा त्यो माहौलमा जानुको लागि हामी मैलो धैलो कचेलासरी हामी गयो भनेदेखि त्यहाँनिर गेटकिपरले हामीलाई भित्र हाल्दैन जब हामी राम्रो भएर गएको छौँ भने त्यहाँनिर हामीलाई हाल्छ त्यस्तै हो संसारको
माहौलमा जाँदा त हामीलाई त्यस्तो हुन्छ अनि देख्दै कि तपाई र हामीलाई परमेश्वरले तयारी बनाइसकेको जग्गामा कि हाम्रो स्वदेश हाम्रो स्वर्गीयमा गएर बस्नुको लागि चाहिँ आप चाहिँ तपाई र हामी चाहिँ बाहिरीको कुरामा सिङ्गार्ने होइन हाम्रो आत्माको कुरामा हाम्रो आत्मालाई सिङ्गार्ने समय आएको छ आमेन हामी तयारी हुने समय आएको छ अनि त्यसको बादबाट परमेश्वरले मेरो जीवनमा अचम्मको काम गर्नुभयो अनि यो गवाही म जहाँ पनि म राख्ने गर्छु म जस्तो व्यक्ति तपाईँहरू पनि हुनुहुन्छ होला अनि जब मेरो एउटा मेरो एपेन्डिक्सको बिमार थियो म आत्मामा थिएँ त्यति बेला अनि जब मेरो एपेन्डिक्सको बिमार थियो अनि मलाई डक्टरले है मलाई डक्टरले भनेको थियो तिम्रो एक महिना तिमी रेस्ट गरेर आउनु तिम्रो अपरेसन हुन्छ अपरेसन गर्नुपर्छ अनि त्यो एपेन्डिक्सको अपरेसन भएन भनेदेखि भित्र ब्रस भयो भनेदेखि ब्लिडिङ भएर तिमी मर्नु पनि सक्छौ डक्टरले भन्नुभएको थियो म प्रार्थनै गरिराखेको अनि परमेश्वरले जब म आत्मामा थिएँ अनि म प्रार्थना गरिराखेको थिएँ अनि प्रार्थना गर्दै गर्दाखेरि मेरो एकपल्ट डरलाई नै प्यारालाइस भयो अनि मेरो पास्टरनी आमाहरूले मलाई लगेर सुताउनु भयो अनि जब म सुतेँ अनि मेरो बेडको वरिपरि चारजना स्वर्गीय दूत अनि प्रभुसँग पाँचजना प्रभुले चाहिँ ठुलो ट्रेमा अपरेसन गर्ने सबै सामान ल्याउनु भएको मैले आफ्नो शरीरको आँखाले मैले देखेको थिइनँ मैले पहिला कहिले पनि देख्दिनँ अनि कुन कुन कुराहरू थियो भन्ने कुरा अहिले मलाई सबै नै थाहा छ अनि जब मेरो बेडको वरिपरि स्वर्गीय दूत चारजना उभ्नुभयो अनि प्रभुले चाहिँ ठुलो ट्रेमा सामान अपरेसनको सामान अनि जब सुतिराखेको थिएँ अनि मेरो त्यति बेला स्वर्गीय दूतले मेरो अपरेसन गर्यो आमेन अनि मेरो भुँडीको मासु काट्यो साइडमा अनि त्यसको बादबाट चाहिँ तातो तातो फिसरीको ब्लड मलाई लगाइदियो अनि ब्लड लाउँदै गर्दा चाहिँ ब्लडको लाउँदै गर्दा चाहिँ बाहिर इन्जेक्सनमा चाहिँ त्यहाँनिर चाहिँ त्यो खोलमा चाहिँ जिजस ब्लड यीशुको रगत भनेर त्यहाँनिर लेखिएको थियो अनि जब मलाई त्यो लगाइदियो अनि मेरो एपेन्डिक्सको मासु अर्को चिम्टीले निकालेर अर्को ठाउँमा अलग्गै एउटा कलाईको ट्रेमा राख्यो अनि त्यसको बादबाट चिलाउन थाल्यो अनि सिलाउन थाल्यो सिलाएको बादबाट चाहिँ प्रभुले मलाई भन्नुभयो छोरी तैँले चाहिँ दुई दिन खुट्टा नटेक अनि मैले प्रभुलाई भने प्रभु म जस्तो व्यक्ति म जस्तो मान्छे धेरै छ भनेर मैले प्रभुलाई भने अनि त्यसको बादबाट जसरी मेरो अपरेसन 7:15 सक्यो अनि जब मेरो अपरेसन सक्यो अनि म यति साह्रो कामी राखेको थिएँ मेरो होस आउँदै गर्दा चाहिँ पुरा म कामी राखेको थिएँ अनि मेरो खुट्टा चलेन अनि जब मेरो हस्बेन्डले मलाई बाहिर र भित्र बोकेर हिँडाउनु भयो अनि त्यसको भोलिपल्ट भयो धेरै मान्छे आयो मेरो घरमा हेर्नुको लागि अनि यति साह्रो डरलाग्दो मासु उकाउने पाराले उनीहरूले चिमटेर हेर्थ्यो तर मेरो मासु नै दुख्दैन थियो खुट्टामा यति साह्रो डरलाग्दो कुतकुती हालिदिन्थ्यो तर कुतकुती नै लाग्दैन थियो चिमटिदिन्थ्यो अनि जब चिमट्दाखेरि पनि केही ढुङ्गा मुढामा चिमाटे जस्तो मात्रै हुन्थ्यो अनि जब त्यसरी धेरै मान्छे आयो अनि त्यत्तिकै म है त्यत्तिकै प्रार्थनामा बसेँ अनि जब दिउँसोको 3 बज्यो प्रभुले भन्नुभयो हेर छोरी तैँले मलाई 1 घन्टा समय दिए अनि मैले प्रभुलाई समय दिएँ अनि त्यति बेला मेरो अपरेसन गरेको है खुट्टा चाहिँ फलाम जस्तो भएको थियो यति साह्रो स्ट्रेट एउटा आउला पनि दोप्रिन्थेन यति साह्रो स्ट्रेट भएको थियो अनि त्यसको बादबाट प्रभुले त्यसरी सामान समय माग्यो अनि मैले प्रभुलाई समय दिएँ अनि समयको बादबाट परमेश्वरले मेरो घाउलाई ड्रेसिङ गरिदिनु भयो आमेन अनि ड्रेसिङ गर्दै गर्दा चाहिँ मेरो खुट्टाको बुढो आउला चल्यो आमेन अनि जब मेरो अपरेसन गरेको त्यो जुन चाहिँ घाउ प्रभुले नै ड्रेसिङ गरिसक्नुभयो अनि जब बेलुका भयो अनि जसरी बेलुका हुँदै गयो म अलिकति हिँड्ने त्यसरी भए केही पक्रा हिँड्ने भए अनि त्यस बादबाट जसरी 7:15 मेरो अपरेसन सक्यो 7:15 भएको बादमा चाहिँ म एकदमै उठेर ओरदोर कुद्ने भए आमेन अनि परमेश्वरले मलाई यसरी सित्तैमा निको पार्नुभयो एक रुपियाँ चारआनाको पनि मलाई
बाकी लागेन सित्तैमा प्रभुले मलाई चंगाई पार्नुभयो फिलहालमा 11th आवरमा मैले गर्नुपर्ने हो भनेदेखि ममा धेरै खर्च रुपैयाँ लाग्थ्यो तर मलाई सित्तैमा प्रभुले निको पार्नुभयो धेरै रोगी बिमारीहरूलाई परमेश्वरले त्यतिबेला चंगाई दिनुभयो हार्टको पेशेंट एकजना म्यामलाई चंगाई दिनुभयो त्यतिखेर नै प्रभुले अपरेसन गर्दिनुभयो अनि जब म आत्मामा त्यो प्रभुले मलाई भन्नुहुन्थ्यो जुन चाहिँ मान्छे आउँदैछ त्यो कुरा प्रभु भन्नुहुन्थ्यो अनि जब म प्रार्थनामा थिएँ प्रभुले भन्नुभयो हे छोरी एकजना वृद्धावस्थामा पुगे आमा आउँदैन त्यो आमाको साथमा चाहिँ घाउ छ त्यो घाउ चाहिँ डेको छ भनेर प्रभुले भन्नुभयो तिन दिनको बादमा त्यो आमा आउनुभयो अनि प्रार्थना गर्यो अनि उहाँ फर्केर जानुभएछ अनि त्यसको बादबाट सिलङ जानुभन्दा अगाडि उहाँको छोरीले मलाई भन्यो सिस्टर बहिनी तिम्रो मम्मीलाई प्रार्थना गरिदिएको थाहा छ भनेर भन्नुभयो मैले हजुर भने अनि उहाँले भन्नुभयो मेरो मम्मीको घाउ निको भयो अनि त्यो डरेको दाग पनि छैन भनेर भन्नुभयो आमेन अनि त्यो कुरा मैले गरेको होइन परमेश्वरले गर्नुभएको हो अनि त्यसरी धेरै मान्छेहरूलाई परमेश्वरले चङ्गाइदिनुभयो अनि परमेश्वरको यति साह्रो प्रेजेन्स रातिको 2-3 बजीसम्म पनि प्रेजेन्ट वर्सिप भइराखेको हुन्थ्यो आत्मामा है कहिले स्वतन्त भएर ननाच्नेहरू आत्मामा स्वतन्त भएर नाचिराखेको थियो कहिले पश्चाताप नगर पश्चाताप गरिराखेको थियो नानीहरू पनि बिहानको 2-3 बजीसम्म प्रेजेन्ट वर्सिप गरिराखेको अनि मण्डली लागि परिराखेको है यसरी प्रार्थना प्रार्थना अनि फोन टु फोनमा पनि है अभिषेक भइराखेको तल्ल घर मात्ल घर बोलाउँदाखेरि पल्लपट्टि धारामा नौदै गर्दाखेरि परमेश्वरको आत्माले छुइराखेको भित्र बस्ने बाहिर बस्ने कोही पनि आयो त्यो आँगनमा टेक्यो बस्यो यति साह्रो परमेश्वरको अभिषेक आइराखेको अनि परमेश्वरले त्यसरी अचम्मको काम गर्नुभयो अनि जब मेरो घरमा प्रभुको दासी मनिमा दिदी उहाँ आउनुभयो अनि जब उहाँ आउनुभयो मेरो घरमा प्रार्थना गर्दै अनि म ओछ्यानमा थिएँ मैले दिदीलाई खालि मैले हिमकोशमा पहिला फर्स्ट हिमकोश आउँदाखेरि मैले देखेको मात्रै अनि मैले यो पाउनु आशिष पनि हिमकोशबाट मलाई भएको हो जब प्रभु मैले पाएर 6 महिनाको बादमा म आमा सेवामा आएको थिएँ त्यति बेला मलाई केही थाहा थिएन आमा सेवा के हो के वचन भयो त्यस्तो केही थिएन एकजना प्रभुको दासले मलाई प्रार्थना गर्दा भन्नुभयो हे छोरी तेरो जीवनबाट चाहिँ परमेश्वरले चाहिँ आउँदो सालमा चाहिँ ठुलो काम गर्नेछ भनेर भन्नुभयो त्यही कुरा लिएर गएँ म अनि बादमा है जुन कुरा भयो अनि साँच्चै नै परमेश्वरले अचम्म प्रकारले गर्नुभयो अनि त्यसरी अनि जब दिदी त्यसरी मेरो घरभित्र आउनुभयो यति साह्रो अभिषेक लिएर आउनुभयो उहाँ अनि जब मैले प्रभुलाई भन्ने प्रभु तपाईँको दासी चाहिँ मेरो एउटा सानो झुप्रे घरमा आएको छ कि तपाईँको दासीलाई म छुन्नु सक्छु भन्दा तैँले गएर छु अनि मैले ओछ्यान छोडेर दिदीलाई कुद्दै गएर छुको मात्रै थिएँ परमेश्वरको अभिषेक यति साह्रो बग्नु थाले आमेन मान्छेहरू भित्र बस्नेहरू दिदीसँग बोलेको छैन उनीहरू अन्य भाषामा बोल्नु थालेर प्रार्थना गर्नु थालेर परमेश्वरको आत्माले लछेप्रा भएर बाहिर बस्ने भित्र बस्नेहरू त्यही साह्रो परमेश्वरको अभिषेक प्रभुको दासी अनि जब उहाँसँग बसे समय बिताए त्यहाँदेखि उयो मलाई थाहा छैन अनि एउटै कुरा थाहा छ दिदीले सोध्नुभयो स्वर्गमा कस्तो फुल छ अनि जब मैले उहाँलाई त्यो फुल प्रभुले तैँले आश गरेर देखा भन्नुभयो अनि मैले प्रभुको दासीलाई मैले त्यो फुललाई आश गरेर उहाँलाई देखाएँ अनि जब जुन उहाँले तेल लिएर आउनु भएको रहेछ अनि त्यो तेलको त्यो फुलको जुन चाहिँ स्वर्गमा त्यो फुलको सेन्ट अनि त्यही सेन्टको तेल चाहिँ प्रभुको दासी दिदी मनिमा दिदीले बोकेर आउनु भएको रहेछ त्यो दिदी आउनुभन्दा अगाडि 3 दिनमा चाहिँ रातको 2 बजीसम्म त्यो सेन्ट राखेको यति साह्रो त्यो सेन्टमा माथि राखेको हाम्रो एल्डरनी आमा 1-1.5 घन्टा त्यो सेन्टलाई सुगिराखेको अहिले हो भने 1 मिनट पनि त्यस्तो सासलाई तान्नु सक्दैन यति साह्रो 2 बजीसम्म त्यो सेन्ट आइराखेको त्यो सेन्टमा नाच्ने नाचिराखेको मात्ने
माथि राखेको अनि जब उहाँले त्यो तेल लिएर आउनुभयो त्यही स्वर्गको फूलको त्यही सेन त्यही तेल दिदीले लिएर आउनुभएछ अनि यति साह्रो त्यो तेलमा पनि अभिषेक भइराखेको मान्छेलाई बोक्दै भित्र बाहिर चर्चबाट लानेहरूलाई पनि चप बोक्दै लानु परिराखेको अनि दिदीले त्यो कुराहरू लिएर आउनुभएछ अनि दिदीलाई म धन्यवाद दिन्छु उहाँले यति साह्रो प्रार्थना गरिदिनुभयो है धेरै कुरा म सोध्ने गर्छु अनि म धेरै आदर गर्ने गर्छु प्रभुको दासी मनिमा दिदीलाई अनि जब त्यसरी प्रभुले अचम्मको त्यसरी काम गर्नुभयो अनि जब प्रार्थनामा बसे अनि प्रभुलाई मैले सोधेँ प्रभु के गर्नु अब म तपाईँको लागि म के गर्नु भनेर प्रभुलाई सोधेँ अनि जब प्रभुलाई मैले भन्थेँ अनि प्रभुले मलाई उत्तर दिनुहुन्थ्यो अनि जब प्रभुलाई मैले भन्ने प्रभु कति मानिसले विश्वास गर्दैन मानिसले तपाईँको कुरालाई देखेर पनि विश्वास गर्दैन भनेर मैले प्रभुलाई भन्दा प्रभुले भन्नुभयो जसले मलाई विश्वास गर्दैन तिनीहरूको बिचमा चाहिँ म आधी र तुफानलाई ल्याउनेछु भनेर इजिकियल 13:13-14 पद वचन दिनुभयो अनि प्रभुलाई मैले सोधेँ प्रभु म के गर्नु अनि प्रभुले मलाई भन्नुभयो हेर छोरी मेरो दास जो पनि तेरो घरमा आउँछ त्यसको तैँले खुट्टा धोएर पठा भनेर प्रभुले भन्नुभयो अनि त्यो सेवकाईलाई मैले गरेँ अनि धन परमेश्वरको महान भारी अभिषेक आउनु थाले अचम्म प्रकारको अनि प्रभुसित धेरै समय बिताएँ अनि त्यसरी 3 दिनको बादमा मेरो आवाज खोलिदिनुभयो खालि नेट मात्रै अनि मैले प्रभुलाई भने प्रभु तपाईँले त 3 दिन मात्रै भन्नु भएको थियो किन फेरि मेरो आवाजलाई लानु भएको भन्दाखेरि प्रभुले भन्नुभयो अझै तँलाई चाहिँ धेरै मानिसले देख्नुपर्छ कि म चाहिँ जिउँदो छु भनेर अनि मैले प्रभुलाई है मैले प्रभुले मलाई भन्यो जुन चाहिँ म बोल्दै गरेको आवाज चाहिँ परमेश्वरले लानु भएको थियो अनि म बोल्दै गरेको आवाज अनि परमेश्वरसित बोल्ने भाषा चाहिँ परमेश्वरले मलाई दिनुभएको थियो अनि जब म है आत्मामा रहेँ बसेँ अनि धेरै समय गयो अनि धेरै समय बितेर गयो अनि जब January 11 8:10 परमेश्वरले मेरो आवाजलाई लानु भएको अनि जसरी February 11 जब म हिमकोशबाट म गएँ अरू कुरा मलाई कुनै थाहा छैन अनि जब म गएँ अनि मैले घुँडा टेकेर मैले प्रभुलाई भने प्रभुले अघिको दिनमा मलाई भन्नुभएको थियो तँलाई धेरै मानिसले अझै देख्नुपर्छ कि म चाहिँ जिउँदो छु त्यही कुरा मैले प्रभुलाई भने प्रभु आज त धेरै मान्छेले मलाई देखेको छ आज त तपाईँले मेरो आवाजलाई खोलिदिनुहोस् मात्रै मैले भनेको थिएँ हिमकोशबाट गएर मैले घुँडा टेकेँ त्यति नै बेला 8:10 परमेश्वरले मेरो आवाजलाई खोलिदिनु भयो आमेन अनि मेरो सानो छोरालाई मैले 4 बोलाएँ अनि छोरीलाई मेरो हस्बेन्डलाई अनि त्यतिकै हामी परमेश्वरको है आज प्रेजेन्समै हामी बसिरह्यौँ अनि एकैछिन हामी है सबै ग्राहक ग्रुप भयो हामी प्रार्थना गऱ्यौँ बस्यौँ अनि सबैजना प्रभुको दास दासीसँग फोनमा है बात मारे अनि त्यसरी बसेँ अनि धेरैजना मलाई बोलायो अनि म कहीँ पनि गइनँ मैले परमेश्वरको आवाजलाई नै पर्खी बसेँ जब परमेश्वरले मलाई पठाउनुहुन्छ अनि म जान्छु म है आज म जब मानिस आज कति परमेश्वरलाई पछि राखेर मानिस अगाडि हिँडिराखेको हुन्छ जब परमेश्वरलाई पछि राखेर मानिस अगाडि दौडिन्छ भनेदेखि त्यो मान्छे कहिले पनि सफलता हुँदैन जब परमेश्वरले अराउँछ खटाउँछ र गर्छ भनेदेखि त्यो मानिसले जहिले पनि परमेश्वरबाट सफलता पाइराखेको हुन्छ अनि जब मैले चाहिँ परमेश्वरको आवाजलाई नै पर्खिबसेँ अनि धेरै जग्गा बोलायो म कहीँ पनि गइनँ अनि त्यसरी है मेरो 1 महिना 6 दिन चाहिँ मेरो आवाज आयो अनि त्यतिकै मेरो किताब लेख्यो मेरो सिनियर पास्टर बाउले अनि किताब लेख्दै गर्दाखेरि किताब लेखिसके घरमा गयो बसे अनि त्यतिकै हामी प्रार्थनामा बस्यौँ अनि जब मार्च 17 तारिकको दिन अनि हामी सबैजना प्रार्थनामा थियौँ त्यहाँनिर हाम्रो चर्चमा चाहिँ फास्टिङ प्रे भइराखेको थियो अनि हामी सबैजना प्रार्थना थियौँ अनि प्रार्थना गर्दै गर्दाखेरि पो फेरि बोल्नुभयो मसँग प्रभुले भन्नुभयो हेर छोरी तेरो आवाज फेरि पनि बन्द हुँदैछ
तीन महिना बन्द हुँदैछ प्रभुले भन्नुभयो अनि मैले प्रभु होस् अब चाहिँ भने अब चाहिँ होस् प्रभु होस् अब चाहिँ होस् भनेर म यति साह्रो रुएँ अनि प्रभुसित म यति साह्रो रुएँ अनि मैले प्रभुलाई भने प्रभु अब चाहिँ होस् प्रभु तपाईँले मेरो आवाज फेरि किन लानु हुँदैछ भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो तैँले चाहिँ नरक चाहिँ एक भाग मात्रै देखेको छ स्वर्गीय तँलाई अब म सब सबै तँलाई म देखाउँछु प्रभुले भन्नुभयो अनि मैले प्रभुलाई भने प्रभु मेरो जीवनमा तपाईँको जुन इच्छा छ त्यो इच्छा तपाईँले पुगर्नुहोस् अनि जो मैले त्यसरी भने अनि तैँले लेख्दै गरेको किताबलाई तैँले बन्द गर तैँले तेरो दासलाई तैँले भन प्रभुले भन्नुभयो अनि सरलाई पनि अगाडि फोन गरेर भनिहाल्यो अनि सबै त्यसरी भयो अनि मलाई मेरो नानीपट्टि मेरो हृदय गयो मेरो इच्छा त्यता भयो अनि मैले प्रभुलाई भने प्रभु मेरो नानी सानो छ मेरो नानीलाई कसले हम्मक गराउने कसले हेर्ने म एउटा आमा भएर मेरो नानीलाई मेरो नानीको एज नपुगेसम्म स्याहार सुसार गर्ने म आमाको कर्तव्य हो अनि मैले प्रभुलाई भने प्रभुले भन्नुभयो तैँले तेरो नानीको फिक्री नगर तेरो नानीलाई हेर्नु पढाउनुको लागि चाहिँ म नेपोलियन छोरालाई म खटाउँदैछु प्रभुले भन्नुभयो अनि प्रभु हुन्छ त्यसो भनेदेखि त है तपाईँले सबै कुरा गरिदिनु भयो प्रभुले सबै कुरा गरिदिनु भयो अनि जब म प्रार्थनामै बसेँ अनि सबै कुरा भएपछि हामी प्रार्थनामा बसेँ अनि भने मेरो पास्टर बोलाई अङ्कल मलाई प्रभुमा समर्पण गरिदिनुहोस् अनि जब हामी प्रार्थनामा बस्यौँ अनि प्रार्थना गर्दै गर्दै गरेको बादमा चाहिँ त्यसरी नै मेरो जिप्रोमा आगो आएर झ्याप्प बस्यो अनि मेरो जिप्रोलाई बेरेर भित्र लग्यो अनि मेरो आवाज आएन म पहिला म एक महिनामा म जस्तो थिएँ म त्यस्तै नै भएँ अनि त्यसको बादबाट त्यो रातमा प्रभुले मलाई नरकमा लगेर जानुभयो अनि जब प्रभुले मलाई नरकमा लानुभयो नरकमा यति साह्रो डरलाग्दो मान्छेलाई सताइराखेको सैतानले सैतानको दूतले त्यो मान्छेलाई घोप्टो पारिराखेको अनि खुट्टामा बाँधिराखेको त्यो मान्छेलाई घोप्टो पारेर उनीहरूले आफ्नो आफ्नो त्यहाँनिर खाडलमा अनि सैतानको दुधको चाहिँ खुट्टामा चाहिँ चाबी टेक्दाखेरि त्यो मान्छे भित्र पस्ने अनि निक खुट्टा ऊ निकाल्खेर चाहिँ यसरी मान्छे कलाउने यति साह्रो माइलाग्दो मानिसहरू कराइराखेको चिचिराखेको त्यहाँनिर त्यो कष्टमा सहनु नसकेर अनि फर्स्टमै माइले चिनेको मानिसलाई मैले त्यहाँनिर भेटाएँ मैले प्रभुलाई भने प्रभु यो मानिस मैले चिनेको हो भन्दा प्रभुले भन्नुभयो बाइबल पनि पढेको वचन पनि सुनेको भनेर भन्नुभयो अनि अर्को भागमा परमेश्वरले लानुभयो यति साह्रो डरलाग्दो मानिसलाई किराले टोकिराखेको उनीहरूको शरीरमा अन्न गन्ती किराले टोकिराखेको उनीहरू चिच्याइराखेको कालिराखेको त्यो किराले टोकिराखेको गन्धकमा डुबिराखेको यति साह्रो माया लाग्दो उनीहरू त्यो कष्टमा बस्नु नसकेर त्यो सन्नु नसकेर चाहिँ उनीहरू कराइराखेको चिच्याइराखेको अनि मैले प्रभुलाई सोधेँ प्रभु यो मानिसहरू चाहिँ को हो भनेर सोद्धाखेरि प्रभुले भन्नुभयो त्यो मानिसहरू चाहिँ संसारमा हुँदाखेरि मलाई विश्वास गर्ने भनेर भन्नुभयो अनि को भागमा यति साह्रो डरलाग्दो पुरुष र स्त्री त्यहाँनिर जवान र जवानीहरू यति साह्रो डरलाग्दो उनीहरूको शरीरको मासु चाहिँ यति साह्रो डरलाग्दो फुटिराखेको चुट्टिराखेको झरिराखेको चरस पश्चात त्यो मासु भइराखेको अनि उनीहरूको शरीरको मासु चुट्टेर छरेर भुइँमा झरिसक्दा नसक्दा अर्को मासु पलाउने अनि त्यो अर्को मासु पलाएको पनि चुट्टिराखेको छ झरिराखेको छ पर्खिराखेको छ चरस पश्चात उनीहरूको मासु भइराखेको छ पर्खेको छ झरेको छ चुट्टेको छ अनि यति साह्रो उनीहरू कराइराखेको छिच्याइराखेको प्रभु हामी यस्तो काम गर्दैन भनेर कराइराखेको अनि प्रभुलाई मैले सोधेँ प्रभु यो मानिसहरू चाहिँ को हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो यो मानिसहरू चाहिँ संसारमा हुँदाखेरि बेचा गर्ने हो डरलाग्दो बेचारी हो भनेर प्रभुले भन्नुभयो अनि जब परमेश्वरले अचम्मको काम गर्नुभयो जब प्रभुलाई म आत्मामा हुँदाखेरि मैले प्रभुलाई सोधेको थिएँ प्रभु यो कुरा बताउनु चाहिँ म कहाँ जानु भन्दा प्रभुले भन्नुभयो त फर्स्टमा सिलङ मेघालय जा अनि बादमा त नेपाल जा प्रभुले भन्नुभयो अनि जब हामी सिलङ जानुभन्दा अगाडि यहीँ हिमकोशमा हामीलाई दिदीले बोलाउनु भयो अनि
गौतम सर अनि धेरै पास्टर बोहरु मिलेर अनि दिदी मनीमा दिदी प्रभुको दासीले हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भयो। शिलङमा यहाँबाट जान शिलङ जाँदाखेरि यहाँ बसेर हामी प्रार्थना गरेर उहाँहरूले हामीलाई पठाउनु भयो अनि यहाँको अभिषेक त्यहाँनिर गएर बगायो। परमेश्वरले अचम्मको काम गर्नुभयो। आमेन। अनि जब शिलङ मेघालयमा परमेश्वरले जुन यो व्यभिचारको कुरा अचम्मको काम गर्नुभयो, धेरै मानिसहरूलाई परमेश्वरले छुटकारा दिनुभयो। आमेन। एकजना इसाई केटाले चारजना स्त्रीलाई चाहिँ घरमा व्यभिचारको लागि राखेकोहरू त्यो स्त्रीहरूले छुटकारा पायो। आमेन। एकजना इसाई केटाले दुईजना तिनजना स्त्रीलाई चाहिँ घरमा व्यभिचारको लागि राखेको त्यो पुरुष त्यो स्त्रीहरूले छुटकारा पायो। आमेन। कसै बाउहरूले कसै आमाहरूले भनिराखेको सिस्टर तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, मेरो घरमा लोक्ने छ, मेरो नानी छ, तर पनि मेरो अर्को पुरुषसँग मेरो यस्तो सम्बन्ध भइराखेको छ। बाइबलमा त हामीले पढेको छौँ व्यभिचार नगर्नु भनेर, तर हामीले व्यवहारमा लिएको थिएनौँ भनेर भनिरहनु भएको थियो। अनि कसै स्त्रीले कसै पुरुषहरूले भनिराखेको मेरो घरमा स्वास्नी छ, सिस्टर तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो नानी छ, र म चाहिँ अर्को स्त्रीसँग मेरो यस्तो सम्बन्ध भइराखेको छ। हौ, बाइबलमा हामीले पढेको छौँ व्यभिचार नगर्नु भनेर, तर हामीले व्यवहारमा गरेको थिएनौँ भनेर धेरै धेरै मान्छेलाई परमेश्वरले त्यस्तो व्यभिचारको कुराबाट छुटकारा दिनुभयो। आमेन। अनि जब परमेश्वरले अर्को भागमा लानुभयो अनि यति साह्रो डरलाग्दो सुँगुरको मुख जस्तो भएको किराले चाहिँ मान्छेको शरीरमा यति साह्रो डरलाग्दो चुसिराखेको खुन, यति साह्रो डरलाग्दो त्यो खुनलाई चुसिराखेको अनि त्यो किरा यति साह्रो डरलाग्दो अगाउने नरकको किरा अनि त्यो खुनलाई उकाल्ने अनि त्यो खुनलाई एउटा किराले मात्र होइन अनगन्ती किराले अनि फेरि त्यो किरा यति साह्रो अगाउने अनि त्यो खुन उक्लाउने अनि त्यो मान्छेको शरीरमा सके अनि त्यो उखाल्दा नै फेरि पनि त्यो मान्छेको शरीरमा खुन भरेर आउने अनि त्यसरी अर्को यति साह्रो टोक्दै त्यो खुन चुस्दै मुखबाट त्यो खुनलाई उक्लाउँदै अनि जब त्यहाँनिर यति साह्रो माया लाग्दो त्यो कष्टमा बस्नु नसकिराखेको अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मानिस चाहिँ को हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, यो मानिस चाहिँ संसारमा हुँदाखेरि बासमा पैसा लाएर खाने हो भनेर प्रभुले भन्नुभयो। धेरै मानिसलाई परमेश्वरले छुटकारा दिनुभयो। आमेन। धेरै धेरै मानिसलाई अस्ति एकजना नेपालबाट एकजना अङ्कल आउनु भएको थियो, उहाँले चाहिँ क्यासेटमा सुनेर उहाँले भन्नुभयो, बहिनी नानी मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् कि म चाहिँ मैले यस्तो काम गर्दै थिएँ भनेर भन्नुभयो। अनि धेरै धेरै त्यहाँनिर नेपालमा जतिले यो कुरा सुन्यो धेरैलाई परमेश्वरले छुटकारा दिनुभयो। अनि जब अर्को भाग परमेश्वरले लानुभयो यति साह्रो डरलाग्दो नरकको खाल्टामा, यति साह्रो डरलाग्दो नरकको मुटुमा, मानिसहरू यति साह्रो उदो जाने ठाउँ पनि छैन, यता जाने ठाउँ पनि छैन, कहीँ पनि जाने ठाउँ छैन, मुटुमा यति साह्रो उनीहरू त्यहाँनिर मुटुको त्यो नरकको मुटुको टुप्पामा बसेर उनीहरू कहीँ जाने जग्गा पनि उनीहरूले नपाइराखेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मानिस चाहिँ को हो भनेर प्रभुलाई सोधेँ, प्रभुले भन्नुभयो यिनी चाहिँ संसारमा हुँदाखेरि दोमन गरेर जिउनेहरू भनेर प्रभुले भन्नुभयो। अनि अर्को भागमा परमेश्वरले लानुभयो, अर्को भागमा नरकमा संसारमा जस्तो सिङ्गार पाटर होइन, संसारको जस्तो सिङ्गारेको कुरा होइन, नरकमा यति साह्रो डरलाग्दो आगोमा पाकेको फलाम, यति साह्रो डरलाग्दो आगोमा पाकेको फलाम उनीहरूलाई सजाइराखेको, हातमा पनि खिच्रो पनि खुट्टामा पनि, अनि यति साह्रो माया लाग्दो नरकको दूतले चाहिँ उनीहरूलाई त्यो आगोमा पाकेको फलामको कोर्राले हिर्काइराखेको, तो नास तो नास भनिराखेको, उनीहरूले आफ्नो घिच्रोलाई पनि उठाउनै नसकिरहेको, उनीहरूले घिच्रो थाम्न नसकिरहेको, उनीहरू नाच्नु लागिराखेको तर उनीहरू चल्नै नसकिराखेको। अनि प्रभुलाई मैले सोधेँ, प्रभु
यो मानिसहरू को हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो यो मानिसहरू चाहिँ जो चाहिँ संसारमा हुँदाखेरि सेकुलरमा नाच्नेहरू सेकुलरमा गाउनेहरू भनेर प्रभुले भन्नुभयो तपाईँ र हाम्रो नानीहरू त्यो जग्गामा छ भनेदेखि तपाईँ र हाम्रो नानीलाई त्यो कुराबाट हामी वञ्चित गरौँ अहिले धेरै धेरै जग्गामा नानीहरूलाई नानीहरूले गर्दाखेरि आमा र बाउले पश्चाताप गरिराखेको छ हो नाच्नुपर्छ गाउनुपर्छ ननानु भन्ने होइन परमेश्वरको वचनमा भएर परमेश्वरको बाइबल आधारित वचन आधारित हामीले गर्नुपर्छ तर परमेश्वरमा भएर परमेश्वरलाई नाचेर गएर हामीले महिमा स्तुति प्रशंसा हामीले गर्नुपर्छ दिनुपर्छ तर संसार कुरामा होइन सेकुलर कुरामा होइन धेरै नानीहरूलाई परमेश्वरले छुटकारा दिनुभयो धेरै नानीहरू है उसको बाउआमाहरूले भनिरहेको थियो लिइराखेको थियो उहाँहरूले भन्नु हुँदै थियो अनि जब परमेश्वरले त्यो कुरा मलाई देखाउनु भयो अनि जब मैले जुन जुन जग्गामा भने अनि त्यो जग्गामा परमेश्वरले अचम्मको काम गर्नुभयो अनि धेरैलाई परमेश्वरले छुटकारा दिनुभयो अनि अर्को भागमा परमेश्वरले मलाई लानुभयो नरकमा यति साह्रो डरलाग्दो आगो आगोकै ढुङ्गा यति साह्रो डरलाग्दो त्यो ढुङ्गालाई चाहिँ ठेल्नु परिराखेको यहाँदेखि परनिर पुर्याउने नरकको सैतानको दूतले आइराखेको अनि त्यो त्यहाँनिर ठेलिराखेको उसको हातहरू यति साह्रो माया लाग्दो फुटिराखेको हात खुट्टाहरू यति साह्रो माया लाग्दो आगोमा हिँडेन उसले त्यहाँनिर ठेल्नु परिराखेको उसले परनलाई कहिले पनि पुर्याउनु सक्दैन थियो अनि जब प्रभुलाई मैले सोधेँ प्रभु यो मानिस चाहिँ को हो भन्दा प्रभुले भन्नुभयो यो मानिस चाहिँ संसारमा हुँदाखेरि जहिले पनि रिस गर्ने कहिले पनि खुसीको समय बिताएन भनेर प्रभुले भन्नुभयो अनि जब सिलङमा मेघालयमा लाट्रुम्बाईमा प्रेस्बिटेरियन चर्चमा जब यो कुरा राखे अनि दुई घन्टा जब मेरो गवाइसक्यो एकजना आमा उठेर रुदै रुदै आउनुभयो अनि भन्नुभयो सिस्टर तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस् अनि जब त्यहाँनिर प्रार्थना अनि जब हाम्रो टिमले प्रार्थना गर्यो उहाँले भन्नुभयो मैले प्रभु पाएको धेरै वर्ष भएको छ तर मैले मबाट त्यो रिस कहिले पनि हटेर गएको छैन मेरो लोक्ने र मेरो नानीलाई मैले कहिले पनि प्रेम गरिनँ प्रेम गर्नु सकेको छुइनँ आजदेखि चाहिँ मैले है यो कुराबाट म छुटकारा पाएको छु भनेर त्यो आमाले रुदै रुदै आएर भनिरहनु भएको थियो अनि एकजना आमा रुदै आयो अनि उहाँले भन्नुभयो सिस्टर मैले सोधेँ तपाईँ किन रुनु भएको भन्दाखेरि उहाँले भन्नुभयो तपाईँले पाउनुभएको प्रभुलाई आजदेखि म पनि विश्वास गर्छु तपाईँले पाउनुभएको येशूलाई आजदेखि म पनि ग्रहण गर्छु मलाई मेरो नानी लोक्नेलाई तपाईँहरूले प्रार्थना गरिदिनुहोस् भन्नुभयो परमेश्वरले त्यहाँनिर अचम्मको काम गर्नुभयो धेरैले छुटकारा पायो त्यहाँनिर धेरैले प्रभुलाई विश्वास गर्यो गबै सुन्दा सुन्दै हातको पेसिनहरू चङ्गै भयो अनि सुगरको पेसिनहरू चङ्गै भयो अनि एकजना नानी हातै नतलेको जन्म नै अनि अब उहाँको आमाले नानी लिएर आयो प्रार्थना गर्नुको लागि अनि जब प्रार्थना गर्दै थियो त्यति बेला त्यो नानीको हात चल्यो आमेन जब त्यो नानीको हात चल्यो आमा फेन भएर लडी गयो किन भन्दाखेरि उहाँले जन्मै त्यो नानीको हात नचलेको देख्दा त्यति बेला देख्दा चाहिँ आमा फेन भएर लडेर गयो परमेश्वरले अचम्मको काम गर्नुभयो अनि खसिया र नेपालीको बिचमा थियो खसिया र नेपालीको बिचमा अनि मैले जब मलाई डर भयो परमेश्वरको कामको परमेश्वरको कुरा चाहिँ सानो बिन्दु जस्तो पनि भूल भएर गयो भने डरलाग्दो भूल भएर जान्छ उल्टा सुन्यो भनेदेखि उल्टा डरलाग्दो उल्टा भएर जान्छ मलाई डर भयो खासियाहरूको बिचमा खासियाबाट ट्रान्सलेट गरिदिने एकजना दाजु हुनुहुन्थ्यो अनि मैले प्रभुलाई भने त्यसरी प्रभु यो खसिया भाषा बुझ्ने शक्ति तपाईँले मलाई दिनु भन्दाखेरि त्यो खसिया भाषा पनि मैले बुझिरहेको थिएँ अनि अर्कै प्रकारले भन्दै थियो है सर्ट एन्ड स्विटमा उहाँले बताइदिँदै थियो अनि जब अलिकति तलमाथि हुन्थ्यो मैले त्यस्तो स्पष्ट चाहिँ उहाँले भनिदिन्थेन अनि मैले टाउको हल्लाइदिन्थेँ यो कुरा हुँदैन भनेर फेरि उहाँले मिलाएर है भनिराखेको हुन्थ्यो अनि परमेश्वरले त्यसरी अचम्मको काम गर्नुभयो मेघालयमा अचम्मको परमेश्वरले काम गर्नुभयो धेरै धेरैलाई छुटकारा धेरै धेरैले है प्रभुलाई त्यहाँनिर विश्वास गर्यो प्रभुलाई ग्रहण गर्यो अचम्मको काम भयो अनि नरकमा यति साह्रो डरलाग्दो बारी राखेको फलामको
यति साह्रो डरलाग्दो बारी राखेको फलामको त्यहाँनिर उसले है साङ्लोले अनि त्यसको बिचमा आगो अनि आगोमा यति साह्रो डरलाग्दो त्यो एकजना मानिस भागिराखेको अनि त्यो आगोभित्र पनि किराले यति साह्रो डरलाग्दो किराले चाहिँ उसलाई टोक्छ भनेर ऊ भागिराखेको कराइराखेको छिचिराखेको आगोले पोलिराखेको छ अनि त्यो किरासँग यति साह्रो ऊ डराइराखेको ऊ छिच्याइराखेको कालिराखेको ऊ भागिराखेको त्यो किराले छुन्छ भनेर अनि मैले प्रभुलाई सोधेँ प्रभु यो व्यक्ति चाहिँ को हो भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो त्यो व्यक्ति चाहिँ संसारमा हुँदाखेरि म चाहिँ इसाई हुँ भन्नु डराउने परमेश्वरसँग जहिले पनि ऊ भागेर हिँड्ने जहिले पनि ऊ भाग्ने जहिले पनि ऊ भाग्ने अनि ऊ चाहिँ जहिले पनि भाग्ने अनि म चाहिँ इसाई हुँ भन्नु एकदमै डराउने प्रभुले भन्नुभयो जब सिलङमा एजिससमा जब यो कुरा राख्यो दुई घन्टाको बादबाट सकेको बादमा जब हामी सबैजना हाम्रो टिम प्रार्थनामा थियौँ अनि एकजना भाइ रुदै ऊ पश्चाताप गर्दै आयो अनि ऊ पश्चाताप गर्दै यति साह्रो पश्चाताप गर्दै हो अनि पश्चाताप आएर उसले घुटेको उसले भन्नु थाल्यो अनि त्यो भाइले त खालि इङ्ग्लिस र हिन्दी मात्रै बोल्दो रहेछ अनि हिन्दीमा भए त मैले थोरै म बुझ्थेँ तर इङ्ग्लिस त मलाई बुझ्दैन म पढेको छुइनँ अनि खालि इङ्ग्लिसबाट बोल्नु थालेँ धेरै पढेको मान्छे हुँदो रहेछ त्यहाँ अनि मैले प्रभुलाई भने प्रभु सिलङ र मेघालय चाहिँ तपाईँले पठाउनु भएको मलाई यो छोराले चाहिँ इङ्ग्लिसबाट बोलिरहेछ म चाहिँ बुझ्दिनँ यर्मिया 33:3 तपाईँले भन्नुभएको छ नजानेको गहिरो रसियाको कुराहरू म दिनेछु भनेर भन्नुभएको छ आज तपाईँले मलाई दिनुहोस् भनेर जब मैले प्रभुलाई भने अनि त्यो इङ्ग्लिसबाट बोलेको कुराहरू मैले बुझिराखेको थिएँ आमेन अनि त्यो भाइले भनिरहेको थियो दिदी तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस् कि जुन कुरा तपाईँले मलाई भन्नुभयो त्यस्तो छोरा त्यो केटा चाहिँ म पनि त्यस्तै छु किनकि मैले प्रभुको धेरै वर्ष भयो तर म चाहिँ इसाई हुँ भन्नु डर लाग्छ मेरो घरमा पनि थाहा छैन मेरो बाउ आमा मेरो छर छिमेकी कसैलाई पनि थाहा छैन भनेर भन्यो अनि जब उहाँको लागि प्रार्थना गर्दै उसले भन्यो दिदी म घरमा फर्केर जान्छु म मेरो परिवारलाई गएर भन्छु कि म चाहिँ इसाई हुँ भनेर मेरो आमा बाउलाई भन्छु मलाई घरबाट निकाल्यो पनि म चाहिँ प्रभुको काम गर्छु म जहाँ पनि बसेर भनेर त्यो भाइले भनिराखेको थियो अनि त्यस्तो बन्धनमा परेकोहरूलाई परमेश्वरले धेरैलाई छुटकारा दिनुभयो धेरै त्यसरी प्रार्थना गरी माग्नुभयो अनि जब परमेश्वरले आज उहाँहरूलाई त्यसरी छुटकारा दिनुभयो अनि नरकमा अर्को भागमा परमेश्वरले लानुभयो शिरदेखिको चाहिँ पौसम्म किराले यति साह्रो डरलाग्दो लुची राखिदिएको मासु अनगन्ती किराले एउटाले मात्र होइन सिरदेखि पाउसम्म लुची राखिदिएको उनीहरूको त्यो मासु लुचेर झरिसक्छ फेरि पनि पलाउँछ फेरि पनि लुचिदिन्छ फेरि पनि पलाउँछ उनीहरू कराइराखेको त्यो कष्टलाई सन्नु नसके उनीहरू त्यहाँनिर चिच्याइराखेको अनि जब प्रभुलाई सोधे प्रभु यो मान्छेहरू चाहिँ कोहरू हो भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो कि त्यो मानिसहरू चाहिँ संसारमा हुँदाखेरि मलाई विश्वास गरेर पनि त्याग्नेहरू भनेर प्रभुले भन्नुभयो अनि जग्गा जग्गामा अहिले चर्चमा अटी नअटी भइराखेको छ अरे आमेन जहाँ जहाँ पनि सुनेको ब्याग भएर गएकोहरू फर्केर आइराखेको छ अरे धेरै प्रभुको दास दासीहरूले भन्नुहुँदै थियो फोनमा अहिले त कति नयाँ छ कति पुरानो छ फर्केर गएकोहरू पनि फेरि आएको छ भनेर भन्नुहुँदै थियो प्रभुको दासीहरूले प्रभुको दासहरूले परमेश्वरले चाहिँ यो दिनहरूमा चाहिँ बटुल्दै हुनुहुन्छ बटुल्दै गरिराखेको छ परमेश्वर यो दिनहरूमा भत्केको परमेश्वरले बनाउँदै हुनुहुन्छ परमेश्वर वचनले सुतेको जग्गामा परमेश्वरको वचनले झकझकाउँदै हुनुहुन्छ अनि जब परमेश्वरले अर्को भागमा लगेर जानुभयो यति साह्रो डरलाग्दो अन्धकार अन्धकारभित्र खाडल अन्धकारभित्रबाट नरकमा अन्धकारभित्रबाट कराइराखेको उनीहरू चिच्याइराखेको भनिराखेको मेरो लोक्नेलाई गएर भनिदेऊ म यहाँनिर छु मेरो स्वास्नीलाई गएर भनिदेऊ म यो जग्गामा छु मेरो नानीहरूलाई गएर भनिदेऊ भन्दै उनीहरू कराइराखेको म उज्यालो हेर्न चाहन्छु मलाई उज्यालोमा निकाल्नुहोस् म उज्यालो हेर्न चाहन्छु भनेर कराइराखेको त्यो अन्धकार खाडल भित्रीबाट अनि
यति साह्रो डरलाग्दो किराले टोकिराखेको, यति साह्रो डरलाग्दो किराले उनीहरूलाई टोकिराखेको, त्यो किरा चाहिँ उनीको आफ्नो आँखले नदेखेको, तर प्रभु र मैले मात्रै त्यो किरालाई खिराएको, त्यस्तो अन्धकार, त्यस्तो अन्धकार भित्रबाट उनीहरू कडाइराखेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मानिसहरू चाहिँ को हो भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो, त्यो मानिसहरू चाहिँ जो चाहिँ संसारमा हुँदाखेरि संसारमा व्यस्त हुनेहरू, संसारको पैसाको पछि लाग्नेहरू, संसारमा व्यस्त हुनेहरू, मलाई समय नदिनेहरू भनिराखे भन्नुभयो। जस्तो उनीहरू संसारमा हुँदाखेरि हरेक कुरा गर्यो, परमेश्वरलाई समय दिएन, अन्धकारमा पसेर उनीहरूले उज्यालोलाई खोजिराखेको, कराइराखेको, म उज्यालो हेर्न चाहन्छु, म उज्यालो हेर्न चाहन्छु भनेर कराइराखेको, भनिराखेको, मेरो लोक्नेलाई गएर भनिदेऊ म यो जग्गामा छु, मेरो स्वास्नीलाई गएर भनिदेऊ म यो जग्गामा छु भनेर उनीहरू कराइराखेको हो। कति आज प्रभुमा है, आज कति प्रभुमा लोक्ने राम्रो होला, स्वास्नी नहोला, त लोक्नेको काम हो, स्वास्नीको लागि प्रार्थना गरेर उठाउनु पर्ने। आज कति लोक्ने नराम्रो होला, स्वास्नी होला, तर स्वास्नीको काम हो, लोक्नेको लागि प्रार्थना गरेर उठाउनु पर्ने काम आज हो। संसारमा मान्छे व्यस्त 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 भइराखेको हुन्छ, प्रभुको काममा सेवकैमा भनेपछि मान्छे कहिले पनि व्यस्त हुँदैन, जहिले पनि घरको समस्या देखाइराखेको हुन्छ, संसारको कुरा भनेपछि छिट्टो मान्छेले समय दिइराखेको हुन्छ। अहिले धेरै आमा दिदी बहिनीहरू बिहानदेखिको बेलुकासम्ममा टिभीमा सिरियलमा हुन्छ, आँखा झिमिक नगरिकन सिरियलमा एडिक्ट भइराखेको हुन्छ। तपाईँ र हामी त्यो सिरियलमा एडिक्ट हुनुभन्दा त तपाईँ र हामी बाइबलको वचनमा एडिक्ट हौ, परमेश्वरले आशिष दिनुहुन्छ। ब्युटी पार्लरमा गएर हरेक कुरा सिङ्गार्ने समय पाइराखेको हुन्छ, केशमा आइरन गर्ने समय पाइराखेको हुन्छ, कुनै के गर्ने समय पाइराखेको, 15 मिनट घुँडा टेकेर प्रार्थना गर्ने समय पाउँदैन। जब पास्टर बाउहरूले पुलपिटबाट वचन छर्नु थालिराखेको हुन्छ, परमेश्वरको वचन दिइराखेको हुन्छ, मण्डली निदाउनु थालिराखेको हुन्छ, टिभी पिक्चर सिरियल भनेपछि मान्छे कहिले पनि निदाउँदैन, यति साह्रो मस्ता भइराखेको हुन्छ, परमेश्वरको वचन चाहिँ बुलेट प्रुफ जकेट ओढेर बसेको त्यस्तो भइराखेको हुन्छ, वचनले छुएकै हुँदैन, वचन चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणतिर उडिराखेको हुन्छ, संसारको कुरामा मान्छे व्यस्त भइराखेको हुन्छ। परमेश्वरको वचन जब प्रभुको दासले पास्टर बाउहरूले वचन प्रचार गर्नु थालेपछि मण्डली निदाउनु थालिराखेको हुन्छ, यति साह्रो निदाइराखेको हुन्छ, नानी रुइराखेको हुन्छ, उहाँलाई वास्ता हुँदैन, यति साह्रो बिजी भइराखेको हुन्छ, टिभी सिरियल आमहरू बसेको छ भनेदेखि उनीहरू मस्त भइराखेको हुन्छ, नानीलाई बाहिर लगिदिए म एक पाठ हेरेर निस्किहाल्छु भनेर यति साह्रो समय दिइराखेको हुन्छ, संसारको कुरामा व्यस्त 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 मानिसहरू भइराखेको छ। जस्तो अन्धकारमा कराइराखेको थियो मलाई उज्यालोमा निकाल, म उज्यालो हेर्न चाहन्छु भनेर, जसरी संसारको कुरामा उनीहरू व्यस्त भयो अनि लास्टमा उनीहरू त्यो अन्धकारभित्रबाट उनीहरू कराइराखेको, यो दिनहरूमा चाहिँ परमेश्वरले चाहिँ ग्लोरीको कुराहरू परमेश्वरले खोज्दै हुनुहुन्छ, रिभाइबलको कुरा परमेश्वरले खोज्दै हुनुहुन्छ। यो दिनमा एउटा बाउले अर्को बाउलाई भेट्नु जान्दैछ भनेदेखि पास्टर एल्डर डिकन्सको कुरा लिएर नजानुहोस्, परमेश्वरको रिभाइबलको कुरा लिएर जानुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। एकजना आमाले अर्को आमालाई भेट्नु जाँदाखेरि पास्टर एल्डर डिकन्सको ताङ्ने कुरा लिएर नजानुहोस्, परमेश्वरको ग्लोरी कुरा लिएर जानुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। एउटा जवानले अर्को जवानलाई भेट्नु जाँदाखेरि अर्को जवानीको घिनलाग्दो कुरा लिएर नजानुहोस्, परमेश्वरको वचनको कुरा लिएर जानुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। यो दिनहरूमा चाहिँ परमेश्वरले त्यो कुरालाई खोज्दै हुनुहुन्छ, परमेश्वरको रिभाइबलको कुराहरू, परमेश्वरको ग्लोरीको कुराहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। जब परमेश्वरले अर्को भागमा लानुभयो, नरकमा यति साह्रो डरलाग्दो धुवाँ, यति साह्रो बाक्लो धुवाँ भित्रबाट मान्छेहरू त्यहाँनिर कराइराखेको, उनीहरूको सास यति साह्रो डरलाग्दो निसासिराखेको, यति साह्रो माया लाग्दो उनीहरूले त्यहाँनिर पानी मागिराखेको, कराइराखेको, उनीहरूले एउटा सानो सानो
भार एउटा झेल जस्तो बाट उनीहरूले हात लम्का ती सरलाई उनीहरूले बोलिराखेको उनीहरूले चिच्याइरहेको कराएको ती सारो माया लाग्दो नरकमा यति साह्रो डरलाग्दो यति साह्रो डरलाग्दो कडाइराखेको नरकमा चितकारै चितकार यति साह्रो डरलाग्दो उनीहरूको मासु पर्खिराखेको फुटी राखिराखेको उनीहरू कडाइराखेको उनीहरू चिच्याइराखेको यति साह्रो माया लाग्दो अनि जब परमेश्वरले मलाई नरकको मुखमा लानुभयो अनि सैतान यति साह्रो डरलाग्दो रिसायो यति साह्रो डरलाग्दो रिसायो सैतानले भन्यो तँ कहाँ गएको तेरो ठाउँ होइन यो भनेर तँ चाहिँ मरेको छैनस् तँ चाहिँ जिउँदैछस् भनेर सैतानले भन्यो त्यति बेला परमेश्वर मेरो पक्षमा भएर बोल्नुभयो खालि दुई शब्द परमेश्वरले भन्नुभयो यो चाहिँ मसँग आएको यही मैले लिएर आएको भन्दाखेरि चाहिँ नरकमा चाहिँ सैतान र नरकको सैतानको दूतले चाहिँ परमेश्वरलाई शिर निहुराएर दण्डवाद गरे हालेलुया परमेश्वर दुई शब्द बोल्दाखेरि चाहिँ नरक चाहिँ भुइँचाल आएको जस्तो कामिराखेको थियो यति साह्रो डरलाग्दो भुइँचाल आएको जस्तो नरक चाहिँ कामिराखेको थियो अनि त्यसको बादबाट मैले प्रभुलाई भने प्रभु म जान्दिन प्रभुले भन्नुभयो तैँले हेर्नुपर्छ मेरो मानिस मेरो मण्डली यो जग्गामा आउनुभन्दा अगाडि तैँले गएर भन् सुन्यो नसुन्यो तैँले सुना विश्वास गरियो नगरे तैँले भन् भनेर प्रभुले भन्नुभयो तपाईँहरूको अगाडि भनिदिएको छु जुन कुरा परमेश्वरले देखाउनु भएको कुरा तपाईँहरूको अघि आएर भनिदिएको छु यो तपाईँहरूको विश्वास हो तपाईँहरू विश्वास गर्नुहोस् या नगर्नुहोस् परमेश्वरले त मलाई लानुभयो देखाउनुभयो भन्नु लाउनुभयो भनेको छु कि पछिको दिनमा चाहिँ लाग्मितले आएर सुनाइन भन्ने तपाईँले समय पाउनुहुन्न त्यति बेला चाहिँ ढुङ्गा र मुराले पनि गवाइदिनेछ आजको रातमा यो हिमकोश भवनमा आएर मैले भनेको कुरा तपाईँहरू कतिजना हुनुहुन्छ सुनेको कुराहरू परमेश्वरले चाहिँ देखिरहनु भएको छ अघि आएर परमेश्वरले चाहिँ नोट गरिसक्नु भएको छ स्वर्गमा जहाँ पनि भनेको कुरामा मानिसले पापलाई लुकाइराखेको हुन्छ स्वास्नीले लोक्नेको अगाडि पाप लुकाइराखेको हुन्छ लोक्नेले स्वास्नीको अगाडि पाप लुकाइराखेको हुन्छ नानीहरूले लुकाइराखेको हुन्छ सानो सानो पापहरू पनि लुकाइराखेको हुन्छ कति कुरा नभन्ला नदेखेको कुरा लुकाएर राखौँ भन्ने गर्ने हुन्छ तर परमेश्वरको अघि चाहिँ बिन्दु जस्तो पाप पनि उथङ्ग छ परमेश्वरले देख्नुहुन्छ सबै कुरा नै परमेश्वर देख्नुहुन्छ आज परमेश्वर चाहिँ गाउँको नामदेखि लिएर माछेको नामदेखि लिएर पनि परमेश्वरलाई थाहा छ अनि जब नरकको मुखभित्र पसे म 20 मिनट भुले सैतानले यति साह्रो राम्रो कुरा नरकमा चाहिँ यति साह्रो डरलाग्दो कुराहरू बनिएको छ जब संसारमा फैलिनुभन्दा संसारमा आउनुभन्दा अगाडि चाहिँ नरकमा स्टार्ट भएको छ नरकमा बनिएको छ तपाईँ र हामीले चाहिँ हाम्रो आँखाले नदेखेको कानले नसुनेको कुरा चाहिँ तपाईँ र हामीले अबको 2-3 वर्षमा देख्नेछौँ त्यो कुराहरू बनाइसकेको छ अनि जब नरकमा त्यो भित्र 20 मिनट म भुले अनि एउटा कुरा देखायो छट्टै मलाई मन पर्यो अनि त्यो स्वाट्टाइगो फेरि पनि अर्को कुरालाई मन पर्यो झन् मलाई मन पर्यो त्यो स्वाट्टाएर झन् अर्को राम्रो निकालेर खायो अनि झन् मलाई मन पर्यो झन् त्यसरी एकदमै नजिक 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 हुँदै गएँ अनि जब 20 मिनट म भुले अनि प्रभुले भन्नुभयो त चाहिँ मसँग छस् अनि प्रभुले भन्नुभयो त चाहिँ मसँग छस् संसारको मानिस मण्डलीलाई जहिले पनि म हर घडी हर समय नै यो आवाज दिन्छु कि म चाहिँ त चाहिँ मसँग छस् भनेर तर कसैले पनि मेरो आवाजलाई सुन्दैन प्रभुले भन्नुभयो हो हामी चाहिँ येशूको हौ हामी अरू कसैको पनि होइनौँ येशूको रगतले किनेका हौ हामी पवित्र आत्माको छाप लागेको हौ हामी येशूको रगतले तपाईँ र हामीलाई किनेको कारणले आज उहाँको अधिकार चाहिँ तपाईँ र हामी माथि छ किन उहाँले भन्नुभयो कि चाहिँ मसँग छ भनेर
आज म एउटा किनेपछि मैले तिरेपछि त्यो कुरा मेरो हुन्छ, अरु कसैले पनि आएर टिपे लाँदैन, त्यो कुरामाथि मेरो जब मैले दाम तिर्छु त्यो माथि मेरो अधिकार हुन्छ। आज हो यीशुको रगतले तपाईँ र हामीलाई किनेको हौ, यीशुको रगतको छाप लागेको र हामी कसैको पनि होइनौ, हामी चाहिँ यीशुको हौ, हामी परमेश्वरको हौ। अनि जब नरकको मुखभित्र त्यसरी म 20 मिनट भुले अनि भित्री भागमा यति साह्रो डरलाग्दो नरकमा अघिको भन्दा पनि अर्कै नै यति साह्रो डरलाग्दो खाडल, यति डरलाग्दो उनीहरूलाई त्यहाँनिर सताइराखेको, त्यहाँनिर धेरै प्रभुको दास दासीहरू त्यहाँनिर थियो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु किन पास्टर पास्टरनीहरू नरकमा भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, पास्टर चाहिँ यस्तो खालको पास्टर हो जो चाहिँ संसारमा हुँदाखेरि चर्चको नाम गरेर पैसा खाने, व्यभिचार गर्ने, संसारको पछि लाग्ने, पैसाको पछि लाग्ने, मुखले मात्रै सेवाकै गर्छु भन्ने, हृदयले नगर्ने भनेर भन्नुभयो धेरै प्रभुको दास दासीहरू। अनि जब मैले जुन जुन जग्गामा यो कुराहरू भनिराखेको थिएँ, धेरै प्रभुको दासहरूले भन्नुभयो, सिस्टर तपाईँले भन्दै गर्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ म आफूलाई उभिएर मैले हेरिराखेको थिएँ, नरक चाहिँ मैले देखिराखेको थिएँ, नरकमा म उभिराखेको थिएँ, तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरै प्रभुको दासहरूले दासीहरूले प्रार्थना गरिरहनु भएको थियो, उहाँहरू पश्चाताप गरिरहनु भएको थियो। अनि धेरै मण्डलीहरूले फोन गरिरहनु भएको थियो हामीलाई, भन्नु हुँदै थियो अहिले त हाम्रो चर्चमा मण्डली आएको हुँदैन, सन्डे भजन गीत गाउँ हुँदैन, प्रभुको दासहरू दासीहरू आएर घुँडा टेकेर पश्चाताप गरिराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो। धेरैलाई यसरी परमेश्वरले छुटकारा दिनुभयो। अनि जब नरकमा यति साह्रो माया लाग्दो उनीहरू नेकिड लेदोमा त्यहाँनिर आगोको लेदोमा बगिराखेको छ, उनीहरू कडाइराखेको छ, उनीहरू छिच्याइराखेको छ, उनीहरूलाई बोलाइराखेको प्रभुलाई, उनीहरूले बिन्ती गरिराखेको, गनगनाइराखेको प्रभुलाई, यति साह्रो माया लाग्दो नरकमा खुट्टाको थुप्रो, यति साह्रो डरलाग्दो एउटा मात्रै चिना देखाइराखेको आगोले, यति साह्रो डरलाग्दो त्यहाँनिर आगोको भुप्रोले त्यहाँनिर छोपिराखेको चिनाको लागि एउटा मात्रै, अनि ओठ अनि हात त्यसरी भाग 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 त्यहाँनिर हाय, यति साह्रो डरलाग्दो उनीहरूले ओठ उनीहरूको कान त्यसरी भाग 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 नरकमा। अनि जब अर्को भागमा परमेश्वरले लगेर जानुभयो नरकमा, यति साह्रो माया लाग्दो, यति साह्रो माया लाग्दो नम्बर साइत नरकमा उनीहरूलाई सताइराखेको, जब सैतानले दूतलाई हराउने अनि दूतले चाहिँ गरिराखेको उनीहरूलाई नम्बर साइट यति साह्रो सताइराखेको, तरवारले उनीहरूलाई काटिराखेको, घोप्टो पारिराखेको, सत्ताको सत्ताकै त्यहाँनिर नरकमा चाहिँ नम्बर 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 साइट त्यहाँनिर सताइराखेको। अनि परमेश्वरले मलाई दुईटा कुरा देखाउनु भयो, दुईटा बादल, एउटा कालो एउटा सेतो। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो बादल कालो र सेतो चाहिँ किन भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, कालो चाहिँ बोलाएको हो, सेतो यति साह्रो निखो, सेतो यति साह्रो कम्ती, यति साह्रो कम्ती। अनि प्रभुलाई सोधेँ सेतो चाहिँ के हो भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, सेतो चाहिँ चुन्निएको हो भनेर प्रभुले भन्नुभयो, तपाईँ र हामी चाहिँ बोलाएको होइन, हामी चाहिँ चुन्निएको मण्डली हामी हुनुपर्छ, आमेन। अनि जब प्रभुले त्यो कुरा मलाई देखाउनु भयो, अनि मेरो घरमा वर्सिप भइराखेको थियो, अनि मेरो घरमा सातो र तारा आएर बस्यो, ठुलो ठुलो तारा आएर बस्यो, अनि जब प्रार्थना सक्यो अनि आमेन गरिसकेपछि त्यो तारा सातैवटा निस्केर गयो, अनि त्यो तारा सातैवटा मिरिरिरिरि निस्केर गयो। अनि मैले प्रभुलाई आत्मामा हुँदा मैले प्रभुलाई सोधेँ स्वर्गमा, प्रभु मेरो घरमा चाहिँ तारा थियो भनेर मैले ताराको कुरा प्रभुलाई सोधेँ। अनि प्रभुले भन्नुभयो, जसरी नरकमा जाँदाखेरि सैतान यति साह्रो डरलाग्दो रिसको, अनि सैतान जुन चाहिँ नरकमा देखेको कुरा छ संसारमा गएर फैलाउँछ भनेर, अनि नरकमा देखेको कुरा जुन चाहिँ
फैलाउँछ भनेर अनि मेरो घरमै शैतानले चाहिँ शैतान रिसाको कारणले चाहिँ डरलाग्दो शैतानले चाहिँ आक्रमण गर्नु खोजिराखेको परिवारमा मण्डलीमा मेरो घरमा अनि प्रभुले भन्नुभयो सात तारा चाहिँ तेरो परिवारको लागि सुरक्षाको लागि मैले सात तारा चाहिँ सात स्वर्गीय दूत पठाएको भनेर प्रभुले भन्नुभयो आमेन। आज परमेश्वरले तपाईँ र हामीलाई यसरी स्वर्गीय दूतले गाइड गर्नुहुन्छ। जब परमेश्वरसँग तपाईँ र हाम्रो सम्बन्ध चाहिँ एकदमै राम्रो हुनुपर्छ। अनि जब प्रभुले मलाई त्यो कुरा भन्नुभयो अनि त्यसको बादबाट परमेश्वरले मलाई मती 24:38-40 दिनुभयो अनि त्यसको बादबाट स्वर्गमा चाहिँ अग्निमय रथ चाहिँ यति साह्रो तयारी पारिराखेको त्यो रथलाई चाहिँ यति साह्रो सिङ्गारिराखेको अनि त्यो रथको साइड साइडमा चाहिँ स्वर्गीय दूतले चाहिँ तुरै मुखमा लिएर फुक्नु आँटिएको अनि पहिला सुतेको सन्तहरू अनि त्यो स्वर्गीय दूत सँगसँगै त्यसरी सन्तहरू अनि त्यो रथको अगाडि पनि 12 स्वर्गीय दूत यति साह्रो अत्तालिराखेको त्यो स्वर्गीय दूतहरू अनि त्यो स्वर्गीय दूतको अगाडि ब्रफ जस्तो बादल चाहिँ 4 जस्तो चाहिँ उख्रिसकेको कुराहरू परमेश्वरले देखाउनु भयो। मती 24 वचन संसारमा पुरा हुन आँटिराखेको छ। तपाईँ र हामी चाहिँ अब तयारी हुने समय आएको छ अनि स्वर्गमा यति कचौराहरू भरिराखेको कोही कचौरा चाहिँ आधी अनि मैले प्रभुलाई सोधेँ प्रभु यो कचौरा कोही भरि कोही आधी किन भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो त्यो आधी चाहिँ मण्डलीहरूले अझै धेरै पश्चाताप गर्नुपर्छ भनेर प्रभुले भन्नुभयो। भकरीहरू भरेर पोखिराखेको अन्नाले भरेर पोखिराखेको सुनको भकरीहरू अनि स्वर्गीयमा यति साह्रो आनन्द स्वर्गीयमा एकै लेभलको नानीहरू स्वर्गीय दूतले खेलाइराखेको स्वर्गीय दूतले गाइड गरिराखेको अनि मैले प्रभुलाई सोधेँ प्रभु यो नानीहरू चाहिँ को हो भनेर प्रभुलाई सोद्धाखेरि प्रभुले भन्नुभयो यो नानीहरू चाहिँ संसारमा हुँदाखेरि आमाको गर्भमा बसेको एबोर्सन गरेको नानीहरू भनेर प्रभुले भन्नुभयो। धेरै आमाले छुरा पायो धेरै जवान बहिनीहरूले छुटकारा पायो यो कुरामा धेरैले पश्चाताप गर्ने समय पायो अनि जब प्रभुले त्यो कुरा देखाउनु भयो स्वर्गमा यति साह्रो अक्लो अक्लो मानिस उहाँहरूको छेउमा चाहिँ म चाहिँ उनीहरूको भुँडीदेखि मुनि हुन्थे यति साह्रो सानो। आज संसारमा मान्छेले धेरै कुरामा घमण्ड गर्छ आफू परेकोमा घमण्ड गर्छ आफू राम्रीमा पनि हामीले प्रभुको दासीहरूबाट यति साह्रो आशिषको कुराहरू हामीले पाइराखेको छौँ है हामीले धेरै घमण्डको कुराहरूमा हाम्रो मकुण्डको कुराहरूमा हामीले हाम्रो मार्क्सको कुराहरूमा हामीले पाइराखेको छौँ अनि धेरै मान्छेले घमण्ड गर्छ म यो त्यो हो यो हो त्यो हो भन्छ तर परमेश्वरले घमण्ड नगर्नु भन्नुभएको छ। घमण्ड त गर्नु तर परमेश्वर भएन धेरै मान्छे घम गर्छ तर परमेश्वरको अघि त्यो मानिस कोही पनि होइन। परमेश्वरसँग चाहिँ म चाहिँ बिन्दु देत्रो थिएँ रायोको दाना देत्रो थिएँ त्यो रायोको दाना पनि ठुलो भयो तर म चाहिँ बिन्दु जस्तो थिएँ परमेश्वरको अघि चाहिँ धेरै धेरै स्वर्गमा धेरै धेरै ठुलो ठुलो मानिसहरू यति साह्रो अग्लो अग्लो यति साह्रो जवान जवान अनि जब स्वर्गमा आनन्दै आनन्द प्रभुसित धेरै समय बिताए अनि जब परमेश्वरसित समय बिताए मान्छे हामीले यहाँबाट हेर्दाखेरि उँभो केही पनि देख्दैनौँ बादल मात्रै देख्छौँ तारा देख्छौँ जुन देख्छौँ घाम देख्छौँ। माथिबाट परमेश्वरले मलाई हेर्नु लाउनु भयो संसार चाहिँ यति साह्रो घिन लाग्दो संसार चाहिँ यति साह्रो डर लाग्दो चिरा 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 भयो फुटिराखे यति साह्रो घिन लाग्दो अनि परमेश्वरले पास्टर बाउले पास्टरले वचन प्रचार गर्दै गर्दाखेरि
पास्टर डल्लै उठाएको होइन, पास्टरको छैयालाई टिप्दै गरेको स्वर्गीय दूतहरूले, दुईजना टाइप गरेर जान्दै गर्दाखेरि एकजनाको छैयालाई टिप्दै गरेको, दुईजना सुतिराखेको बेलामा एकजनाको छैयालाई टिप्दै गरेको, दुईजना काम गर्दै गरेको बेलामा एकजनाको छैयालाई टिप्दै गरेको, बजार बिस बिसमा हिँड्दाखेरि पनि चेप चेप गल्ली गल्लीबाट पनि यसरी छैयालाई उठाउँदै गरेको परमेश्वरले देखाउनु भयो। स्वर्गीय दूतहरूले यति छिटो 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 टिपिराखेको, अनि प्रभुले यति साह्रो ठुलो सुनको नाङ्लो खेलाउँदै हुनुहुन्थ्यो, अनि त्यो नाङ्लो यति साह्रो ठुलो खेलाउँदै हुनुहुन्थ्यो, अनि त्यहाँबाट भुस चाहिँ बादल जस्तो यति साह्रो विघ्न उडिराखेको, अनि अन्न थोरै मात्र बसेको कारो परमेश्वरले देखाउनु भयो। हामी तपाईँ र हामी चाहिँ तयारी हुने समय आएको छ, अनि जब परमेश्वरसँग धेरै समय बिताए, धेरै समय बिताए परमेश्वरसित, अनि जब परमेश्वरले मलाई जुन कुरा दिनुहुन्थ्यो, जुन कुरा परमेश्वरले मलाई दिनुहुन्थ्यो, अनि त्यो कुरा मैले गर्ने गर्थेँ, अनि जब स्वर्गमा आनन्द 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 नै आनन्द, अनि स्वर्गमा भएको कुरा र जुनै पनि डायमन्ड जस्तो यति साह्रो उज्यालो, यति साह्रो राम्रो, स्वर्गमा चाहिँ दाग भएको कुरा कुनै पनि छैन, जुनै कुरा पनि असल, जुनै कुरा पनि असल, जुनै कुरा पनि असल। अनि जब परमेश्वरसँग धेरै समय बिताए, अनि जब समय बिताए, अनि प्रभुलाई मैले धेरै समय त्यसरी प्रभुसँग बिताए, अनि जब मेरो तिन महिना पुग्न आँट्यो थियो, अनि धेरै त्यसरी समय बिताइरहँदाखेरि परमेश्वरलाई मैले है त्यसरी समय दिए, अनि प्रभुसित समय त्यसरी बिताइरहे, अनि जब तिन महिना पुग्ने थियो, अनि जब प्रभुसँग त्यसरी समय बिताए, अनि प्रभुलाई प्रभुले मलाई भन्नुभयो, तँलाई चाहिँ म एकताल स्वर्गीय लान्छु, तँलाई म एकताल नरक लान्छु। प्रभुलाई मैले सोधेँ, प्रभु तपाईँले मलाई स्वर्गीय किन लानुहुन्छ फेरि? अनि प्रभुलाई मैले सोध्दा प्रभुले भन्नुभयो, तँलाई चाहिँ म मन्ना खुवाउनको लागि लान्छु भन्नुभयो। आमेन। अनि म प्रार्थना सहित बसेँ, अनि त्यसरी प्रार्थना सहित बसेँ, बस्दै रहँदा जाँदाखेरि प्रभुले मलाई फ्राइडेको फ्राइडे 11 बजी राति प्रभुले मलाई लानुभयो, अनि जब परमेश्वरले मलाई स्वर्गमा लानुभयो, स्वर्गमा त्यसरी आनन्द आनन्द आनन्द, अनि जब म प्रसित स्वर्गमा हेरिराखेको थिएँ, आनन्द आनन्द मलाई है स्वर्गमा, ना चरा कराएको, ना मान्छे बोलेको, ना गाडी हिँडेको, ना केही कुराहरू है त्यहाँनिर सुन सुन्थ्यो, खालि स्वर्गमा परमेश्वरलाई महिमा दिइराखेको आत्माबाट यति साह्रो आनन्द, यति साह्रो शान्ति, कुनै है संसारको कुरा भनेपछि त कुनै पनि याद आउँदैन, यति साह्रो आनन्द नै आनन्द। अनि जब प्रभुसित धेरै समय बिताए, अनि त्यसको बादबाट जब मैले स्वर्गमा यति साह्रो ह्यान्डसम अनि यति साह्रो जवान मानिसलाई मैले भेटाएँ, अनि उहाँको दाढी चाहिँ यति साह्रो टल्किएको डायमन्ड जस्तो दाढी, यति साह्रो लामो, अनि उहाँको मुहार पनि त्यो दाढीले नै है डायमन्ड जस्तो टल्किराखेको, दाढीले नै मुहार पनि टल्किराखेको, यति साह्रो ह्यान्डसम जवान मानिसलाई मैले भेटाएँ। अनि जब तपाईँ र हामी हाम्रो आत्मा है हामी इसाईहरू हाम्रो आत्मा कहिले पनि बुढी हुँदैन, हाम्रो आत्मा कहिले पनि बुढो हुँदैन, हाम्रो आत्मा चाहिँ जहिले पनि जवान हुन्छ। आमेन। अनि यति साह्रो ह्यान्डसम मानिस, अनि मैले प्रभुलाई सोधेँ, प्रभु उहाँ चाहिँ को हुन् भनेर सोध्दा प्रभुले भन्नुभयो, उहाँ चाहिँ हारुन हो भनेर प्रभुले भन्नुभयो। अनि त्यसको बादबाट परमेश्वरले मलाई भन्नुभयो, हे छोरी अब डरलाग्दो अनिकाल पर्छ। अनि प्रभुलाई सोधेँ, प्रभु अब चाहिँ के को अनिकाल पर्छ भनेर प्रभुलाई सोध्दा प्रभुले भन्नुभयो, अब चाहिँ वचनको अनिकाल पर्छ, अनि स्वर्गमा चाहिँ स्वर्गीय दूतहरूले चाहिँ चमडामा चाहिँ इङ्क चाहिँ है गोल्डको इङ्कमा चाहिँ स्वर्गको भाषामा चाहिँ वचनहरू उठाइराखेको, पुरा हुनु मात्रै बाँकी, हाफ हाफ चाहिँ त्यो स्वर्गको भाषामा त्यो वचनहरू उठाइराखेको स्वर्गीय दूतहरूले।
अनि आत्मामा हुँदाखेरि त्यो भाषा मैले पनि लेखेको छु, अहिले भने त्यो लेख्नु मलाई आउँदैन, अनि त्यो भाषामा त्यसरी उठाइराखेको, अनि परमेश्वरले मलाई त्यहाँनिर मलाई मन्नाको लागि लानु भएको, अनि जब स्वर्गीयमा मन्नाको लाइनमा पुग्यो अनि स्वर्गीय दूतहरू दुई लाइन गरेर बसिरहनु भएको अनि तुराई लिएर बसिरहनु भएको, अनि जब प्रभुसित त्यहाँ त्यो जग्गामा म पुगेँ त्यो मन्नाको लाइनमा, अनि तुराई फुकेर चाहिँ बाटो खोलिदिनु भयो, अनि बाटो खोल्दा चाहिँ यति साह्रो लामो टेबल, यति साह्रो ठुलो टेबल, अनि टेबलमा चाहिँ यति साह्रो त्यहाँनिर फ्रुटहरू है, जस्तो अङ्गुर हामीले यत्रोदेखि यत्रो सुन्तला त्यत्रो हामीले देखेको छैनौँ, स्वर्गमा चाहिँ अङ्गुर चाहिँ सुन्तला त्यत्रो डायमन्ड जस्तो खेलौ खेलौ लाग्दो छुनछुङ लाग्दो टिपी हलुङ जस्तो टेबलमा यति साह्रो भरी, अनि चियर यति साह्रो साइड साइडमा चाहिँ चियर, अनि स्वर्गको भाषामा नाम लेखेको चियर, अनि त्यो चियर चाहिँ कति उठाउँदै गरिराखेको, परमेश्वरले छानिराखेको, टिपिराखेको, फ्याँकिराखेको, कतिवटा चाहिँ त्यहाँनिर छानिराखेको, अनि जब प्रभुले भन्नुभयो तँ त्यहाँनिर गएर बस, तेरो ठाउँ त्यहाँ हो, प्रभुले भन्नुभयो, अनि जब त्यहाँनिर म बसेँ अनि प्रभुले मलाई मन्नाको लागि प्रभुले मलाई लानु भएको, अनि मलाई एउटा रोटी मलाई दिनुभयो, त्यो मेरो मुखै बिले गयो, अनि त्यसको बादबाट मन्नामा प्रभुले हात आउनुभयो पिठो, जस्तो हामी आमा दिदी बहिनीहरूलाई थाहा छ आज रोटी बनाउँदा जब पानी हाल्छौँ त्यो पिठो गिलो हुन्छ, अनि जब प्रभुले त्यो मन्नामा हात लाउनु भयो त्यो गिलो भयो, अनि खुवाउनु भयो, खुवाउँदै गर्दा चाहिँ प्रभुले भन्नुभयो तँलाई चाहिँ म आजदेखि उता शक्ति दिँदैछु, मैले देखाएको कुरा तैँले जुन जुन जग्गामा गएर तैँले भन्छस् त्यो जग्गामा म छुटकारा ल्याउनेछु, प्रभुले भन्नुभयो, अनि त्यसको बादबाट मलाई सेतो रस्ता दिनुभयो, अनि मलाई बेल्ट दिनुभयो, त्यसको बादबाट सुनको लाठी दिनुभयो, अनि त्यो लाठीले चाहिँ परमेश्वरको सेवकाईको बाटो देखाउने काम गर्छ, सेवकाईको बाटो देखाउने काम गर्छ भनेर भन्नुभयो, अनि मैले प्रभुलाई भने प्रभु म जाँदिन, तँ जा, त्यो जरुरत छैन अब यहाँनिर संसारको मिसको लागि मण्डलीको लागि तेरो जरुरत छ, प्रभुले भन्नुभयो, अनि त्यसको बादबाट प्रभुले मलाई नरकमा लगेर जानुभयो, जब प्रभुले मलाई नरकमा लानुभयो अनि स्वर्गमा आन आनन आनन आनन, जब नरक पुग्थे मानिसहरू चिच्याइराखेको, मान्छेको मासुहरू फुटिराखेको, कराइराखेको, चिच्याइराखेको, उनीहरू रोइराखेको, कराइराखेको, उनीहरू त्यो कष्टमा सहनु नसकेर त्यसै स्वर्ग नरक त्यसै छुट्टिने, स्वर्गमा आनन्दै आनन्द, जब नरक पुग्थ्यो त्यहाँनिर चित्कार चिच्याइराखेको, कालिराखेको, त्यहाँनिर चाहिँ चित्कारै चित्कार, चित्कारै चित्कार सुन्नुपर्ने, अनि ए कुदले त्यहाँनिर प्रभुलाई भनिराखेको, न मलाई नपचाउने हो भने किन यहाँनिर आएको, प्रभुलाई गनगनाइराखेको अनि कराइराखेको, प्रभु मैले सोधे प्रभु यो मानिस को हो भनेर शुद्ध प्रभुले फर्केर हेर्नुभयो, को हो यसलाई चिन्दिन, प्रभुले भन्नुभयो, अर्को हुद्दले पनि प्रभुलाई बोलाइराखेको, त्यसरी गनगनाइराखेको, उनीहरू कराइराखेको, प्रभुलाई सोधे प्रभु यो मानिसहरू को हो भन्दाखेरि प्रभुले भन्नुभयो यो मानिसहरू को हो, अनि दुईटा हात फैलाएर प्रभुले भन्नुभयो, देखाउनु भयो प्रभुले हात फैलाएर भन्नुभयो, यिनीहरूलाई संसारमा हुँदाखेरि मैले धेरैचोटि बोलाएँ तर यिनीहरू चाहिँ म कहाँ आएन, प्रभुले भन्नुभयो, अनि जब प्रभुसित म हेरिराखेको थिएँ, जब अन्तिमको दिन थियो मेरो 3 महिना पुग्ने, जब अन्तिमको दिनमा अन्तिम रातमा प्रभुसित म हेरिराखेको थिएँ अनि राइट साइडबाट मलाई कान्छी भनेर मलाई बोलायो, अनि मैले आफ्नो मान्छेलाई मैले त्यहाँ भेटेँ, जब म हेरिरहेको थिएँ त्यति बेला मलाई बोल, अनि मैले फर्केर हेरेँ, अनि मैले फर्केर मेरो आफ्नो बडालाई मैले त्यहाँ भेटाएँ, मेरो बडा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, उहाँलाई राख्ने ठाउँ पनि यति साह्रो डरलाग्दो, यति साह्रो डरलाग्दो, उहाँलाई राख्ने ठाउँ पनि यति साह्रो मलाई लाग्दो, पानी मागिरहनु भएको, कान्छी तैँले मलाई पानी दे,
मैले पानी खान पाएको छैन, उहाँको मुखहरू फुटिराखेको, उहाँको हातहरू यति साह्रो डरलाग्दो फुटिराखेको, आगोले पनि उसलाई उहाँलाई पोलिराखेको, भैँसीको सिम जस्तो भएको किराले शरीरमा यति साह्रो डरलाग्दो गाडेर टोकिराखिदिएको, अनि जब उहाँले भन्नुभयो तैँले मलाई पानी दे, मेरो बडा जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, अनि जब यति पानी माग्नुभयो उहाँले पानी खानु नपाएको ओटोर यति साह्रो डरलाग्दो फुटिराख्यो, जस्तो जमिनमा पानी नपर्दा कसरी फुट्छ त्यसरी नै फुटिराखेको, अनि उहाँले भन्नुभयो त्यसरी नै मलाई पानी माग्नुभयो, अनि उहाँको हातलाई हेरे, उहाँलाई राख्ने ठाउँ हेरे, यति साह्रो डरलाग्दो, अनि म यति साह्रो रोएँ नरकमा, अनि म यति साह्रो रोएँ, जब उहाँले त्यसरी मलाई पानी माग्नुभयो, अनि मैले प्रभुको हात प्रभुको हातलाई पक्रेँ, मैले एउटै हात पक्रेर म प्रभुसित म ओरदोर गरिराखेको थिएँ, त्यति बेला मैले दुईवटा हात पक्रेर मैले घुँडा टेकेर प्रभुलाई भने, प्रभु यो मानिस मेरो मान्छे हो भनेर मैले भन्दाखेरि प्रभु दुई शब्द मात्रै बोल्नुभयो, प्रचार गर्दाखेरि प्रचार पनि सुनेको, बचत बद्दा बचत पनि सुनेको भनेर भन्नुभयो, अनि म रुएँ नर भए ती साह्रो रुएँ, अनि रुको रुकै म भएँ, अनि जब म रुएँ अनि फ्राइडेको दिन प्रभुले त्यसरी मलाई स्वर्गीय नरकमा लानुभयो, अनि त्यसको बादबाट जब फ्राइडे 11 बजी प्रभुले लानु भएको, मैले स्याटरडे 1:30 मात्रै मेरो होस आयो, अनि मेरो होस आउँदा मेरो हस्बेन्ड मेरो पास्टर बाबु प्रार्थना गरिरहनु भएको थियो, अन्तिम दिन थियो त्यति, जुन 16 तारिक थियो, अनि जब त्यसरी अनि मेरो परिवारहरू पनि रोइराखेको थियो, मेरो पास्टर बाबुले भन्नुभयो कि तिमी नरक गयौ भनेर, अनि मैले भन्नु सकिनँ, म रोइराखेको थिएँ जस्तो मेरो बडालाई मैले भेटेँ, अनि जब म त्यसरी रुँदा मेरो परिवार नानीहरू पनि रोइराखेको थियो, अनि त्यसको बादबाट है मेरो बडाको कुरा मेरो दाजुले मलाई भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा बुथिङ हुनुहुन्थ्यो, एउटा उहाँ चाहिँ बिरुवा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ मर्दै गर्दाखेरि पनि उहाँले भन्दै त्यसरी भन्नुभएको रे कि मलाई चाहिँ कसैले लगिराखेको छ, माथिबाट पनि थिचिराखेको छ, अनि मुनिबाट पनि तानिराखेको छ, अनि यसरी ठेल उहाँ चाहिँ डरलाग्दो खाडलभित्रको मलाई कसैले ठेलिरहेछ, म खाडलमा लगिराखेको छ भनेर मेरो बडाले भन्दै हुनुहुँदै उहाँको प्राण गएको रे, अनि जब तपाईँ र हाम्रो पनि आफन्त छ हामीले सुनौ सुन्यो नसुने सुनौ कि येशूमा जीवन छ भनेर, आज म जस्तो धोकामा तपाईँहरू नपर्नुहोस्, तपाईँहरूको आफन्तलाई सुन्यो नसुन्यो तपाईँहरूले सुनाउनुहोस्, अनि जब त्यसरी स्याटरडे अनि सन्डेको दिन भयो, जुन 17 तारिक मेरो 3 महिना पुग्यो, त्यति बेला जुन 17 तारिकदेखि जुन 17 तारिकसम्म, अनि त्यसको बादमा हामी शिव दिइराखेको थियौँ, अनि मलाई आत्माबाट मलाई शरीरमा फर्किनुको लागि मलाई यति साह्रो परिराखेको थियो, अनि धेरै मण्डलीहरू पनि त्यहाँनिर आउनुभएको थियो हाम्रो मण्डलीमा, अनि हामी प्रार्थना गरिराखेको थियौँ, अनि प्रार्थना गर्दै गर्दाखेरि है मलाई यति साह्रो परिरहेको थियो, अनि
क्यामेरा गर्नेहरू है फोटो खिच्नेहरू यति साह्रो डराउनु भइराखेको अनि मलाई यति साह्रो परिराखेको थियो. अनि जब त्यसरी हामी प्रार्थना प्रार्थनामा थियौँ अनि जब सन्डे 2:35 भयो जसरी मार्च 17 2:35 परमेश्वरले मेरो आवाजलाई लानु भएको त्यसरी नै अनि जुन 17 तारिक 2:35 भयो टक्कै मेरो आवाजलाई परमेश्वरले फर्काइदिनु भयो. आमेन. 3 महिनाको बादमा जुन 17 तारिक प्रभुले है मार्च 17 तारिक लानु भएको जुन 17 तारिक 2:35 प्रभुले मेरो आवाज फर्काइदिनु भयो. अनि म बोल्दाखेरि है मेरो फर्स्टमा प्रभुले मेरो आवाज फर्काइदिनु हुँदाखेरि खालि म यही कुरा आइराखेको थियो यो प्रार्थना आइराखेको थियो हे अब्बा पिता तपाईँको राज्य चाहिँ स्वर्गमा जाई यस पृथ्वीमा पुरा भएको होस्. त्यति बेला चाहिँ मान्छेहरू यति साह्रो लडिराखेको थियो अनि म जति बोल्छु मेरो मुखभित्रबाट गुलियो मह जस्तो गुलियो आइराखेको थियो अनि मेरो दुइटै कानको जल्नी चाहिँ यसरी छङ्गै खोल्यो. अनि पहिला चाहिँ मैले माटो जस्तो मात्रै देख्थेँ जुनै कलर पनि अनि कलर कलरको मान्छेहरू पनि देख्न थालेँ हरियो परियो देख्न थालेँ सबै बोलेको गीत गाएकोहरू सबै मेरो कानमा आउन थाल्यो. त्यो दुइटै कानको यसरी कान चाहिँ बुच्चेको जस्तो छङ्गै खोल्दाखेरि त्यस्तो खालको भयो. अनि जब म बोल्छु त्यति नै मेरो मुखबाट गुलियो आइराखेको थियो अनि मैले मुखै चिमटेर हेर्दै थिएँ कि आफू चाहिँ मै नै हो के भने म आफै चिमर्दै थिएँ मै नै हो के भनेर. अनि जब त्यसरी जुन 17 तारिक प्रभुले मेरो आवाज त्यसरी फर्काइदिनु भयो अनि जुन 26 तारिकदेखिको हामी यताको सेवाकाईको सेवाकाईमै नै छौँ हामी बाहिरीको बाहिरी सेवाकाईमा